यहाँ देख्न सक्नुहुन्छ आज फेरि हामी हिजो आए लगतै आज फेरि फलोअपको लागि फेरि इसिएस मेन पावर अगाडि फेरि ज्वाला सङ्ग्रहालय हेमराज थापा सहितको एउटा हाम्रो समूह फेरि आज हामी दोस्रो दिन यही मेन पावरभित्र फेरि प्रवेश गर्दैछौँ र यहाँ चाहिँ हिजो हामीले नभेटिएका यहाँको मेन पावरको प्रमुखलाई भेट्नको लागि भनेर फेरि भित्र प्रवेश गर्दैछौँ। हेर्दै गर्नु होला नेपाली रियाक्सन। हामीले मात्रै बोलेर भने उहाँहरूले सबै कुराहरू क्याप्चर गर्नुभएको छ होइन। समस्या छ, समस्या भएपछि समाधान गर्नुपर्छ। उहाँहरू त अब हाम्रो त यो अभिन्न पार्टै हो नि त। भोलि तपाईँहरूलाई पर्दाखेरि पनि सपोर्ट गर्ने मिडिया हो, हामीलाई पर्दा पनि, किनभने अहिले मिडियाको कारणले गर्दाखेरि नै ठुल्ठुला भ्रष्टाचारीहरू जेल भएका छन्, कस्ता कस्ताले न्याय पाएका छन्। तपाईँ अन्यायमा पर्नु भने भोलि न्याय दिने पनि मिडिया हो, उहाँको तर्सिनु पर्ने जस्तो केही छैन। त्यस्तो त तर्सिनु पर्ने कुरा हो ठिक हो। अहिले अब सोशल डिस्टेन्सको कुरा मात्रै गर्नु खोजेको हो मैले। अफिसलाई भारी पर्ने कुरा छैन होइन, तर के छ भने एउटा सोशल डिस्टेन्स चाहिँ तपाईँको कायम गरौँ भन्ने कुरा हो है। ल त्यसो भए अब खै त कुरा मोटामोटी सुरु गरौँ। म पनि मिटिङ सकेर आएको टाइम मेरो पनि फेरि नाफे मेरो आफ्नो मिटिङ छ, त्यही त दाइले मलाई दुई तीनचोटि मिटिङमा त्यही भएर खास तपाईँलाई नत्र गर्नु भोलि गरौँ भन्नु खोजेको गर्दा कि अघि नै गरौँ भनेर भनेको थिएँ। मेरो अब त्यहाँ उसमा अर्डर पनि काम थियो, त्यो भएर खास त्यही हो। हाम्रो फस्या पैसा उठ्नु पर्यो हामीले। त्यही त तिमीले चाहिँ कसलाई पैसा दियौ त? डलरसम्म त तपाईँ हो नि त उता दुबईमा। उता डलरको समाउने कुरामा त्यो कुरा गर्दैछ। यहाँ पहिला तिमीले चाहिँ कसरी गएको, यहाँबाट कसरी यहाँ तपाईँको फोटो देखाएर यो मेन पावरको ओनर हो फोटो देखाए अनि यहाँ सोद्धा पनि उतो दाइले नै हो टिकट दिए त तपाईँको म्यानेजरको उसैले टिकट र त्यो पासपोर्ट दिएर अनि हजार डलर दिएर उसैले यहाँबाट बिदा गरेर अनि तपाईँको फोटो देखाएर यो मान्छेले उहाँ रिसिभ गर्छ, यो मान्छे नै हो यो मेन पावरको ओनर भनेर हामीलाई पठाएको। उहाँ गएपछि पैसा उसैले समात्यो, पैसा पनि आउनु भयो होइन? पैसा उसैले समात्यो, त्यही त तपाईँको म्यानेजरले पैसा समात्यो? म्यानेजरले हजुर होइन, उसले समातेन। अनि भाइले चाहिँ पैसा कसलाई दियो त? कहाँ यहीँ अफिसमा दिएको कि बाहिर दिएको? कसलाई दियो? अफिसमा कसलाई दियो त? भोपाल मगरलाई। भोपाल मगर यहीँ थियो त्यतिखेर थियो। अनि त्यो तिमीले त उता त्यो उहाँ भाइको त एकाउन्टमा बाबुले पैसा हालिदिएको भन्ने कुरा गर्नु? त्यो त एकैचोटि आएको अनि एकैचोटि त्यहाँबाट उसलाई त्यस्तो हो। कहिले ढाँटेर छलेर काम छैन कि? सुन्नु न, ढाँटेर छलेर काम छैन। सत्य कुरा बोल्नुहोस् होइन। तपाईँको सत्य कुरा के हो? पीडितले राहत पाउनुपर्छ होइन। हामी पनि त्यही सिलसिलामा हेर्नुहोस्, हामी पनि वैदेशिक रोजगार पनि व्यवसायी सङ्घमा आबद्ध छौँ होइन। किन भन्दाखेरि यही तपाईँको समस्या भएको समस्यालाई चिरफार गर्ने अपरेसनमै हो हामी होइन। त्यसैले गर्दाखेरि के छ, सत्य तथ्य कुरा गर्नुहोस्। अब उताको पैसाको कुरामा मैले भाइलाई पनि भनेको थिएँ होइन। त्यहाँको पैसाको कुरामा चाहिँ त्यो देवेन्द्र उप्रेती भन्ने मान्छेलाई चाहिँ के अरे त्यसरी तपाईँले त्यहाँ दिनुभयो। अनि मैले त्यो दिनु भइसकेपछि मैले भाइलाई के भनेको थिएँ, तपाईँलाई मैले के भनेको थिएँ भने भाइ त्यो पैसा होइन उहाँले चाहिँ कुनै पनि समस्या गर्यो त्यो भयो भने म तिमीलाई त्यो पहल गर्नु सक्छु। किनभने म चाहिँ तपाईँको चाहिँ दुबईको चाहिँ यो पीडितको कुरामा अस्ति यो कोभिडको कुरामा त्यसको म संयोजक म आफू पनि छु होइन। दुबईको ओभरअल कमल तामाङ हाम्रो वरिष्ठ उपाध्यक्ष र म छु होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो हो भने चाहिँ होइन बसेर कुरा गरौँ होइन। त्यो हो भने के हो, तपाईँको समस्या हल गरौँ भन्ने पक्षमै हो होइन। त्यसैले गर्दा उसले खायो उसले गर्यो भने होइन ठुलो मिडिया छन् होइन होइन। उहाँलाई पनि त कटघरामा ल्याउन सकियो नि त होइन। मैले एमबिसीलाई पनि जानकारी गरिरहेको छु। मेन हम्बा हामीलाई त तपाईँले देखायो हो नि त, तपाईँलाई देखाएर पो अनि होइन मलाई कसैले देखायो भनेर भएन नि त। मेन पावरै तपाईँको हो नि त होइन। मेन पावर मेरो भनेर त यहाँ त मेन पावर कति भिजिटर आउँछ नि भाइ होइन। तर मेन पावर तपाईँको भएपछि यहाँ कुनै कुर्सीमा बस्ने मान्छेले उहाँसँग कारोबार गरेपछि त रेस्पोन्सिबिलिटी तपाईँले लिनु पर्यो नि त सर। तपाईँको अफिस भएपछि कुर्सीमा आउने सबै मानिसहरू आएर कुर्सीमा त बस्दैन होला। रेस्पोन्स नलिने भन्ने कुरै हुँदैन, लिने नै हो हजुर। तर कुन चिजको लिने भन्ने कुरा हो कि त्यो मगर चाहिँ को हो त? तपाईँहरूकै स्टाफको भोपाल मगर भनेको यो अब को हो अब चिन्नु हुँदैन, चिन्नु हुँदैन। तपाईँहरूलाई एकदम यस्तो हो। अहिले तपाईँको एजेन्टको होइन एजेन्टको कुरामा यस्तो अब अहिले कुरा बुझ्दा चाहिँ उहाँहरूलाई जसले ल्याएर आयो भोपाल मगर त्यो एजेन्ट भन्ने कुरा आयो। तर यसको आधिकारिक एजेन्ट होइन। आधिकारिक एजेन्ट होइन, हाम्रो आधिकारिक एजेन्ट होइन होइन। अहिले तपाईँको चाहिँ हाम्रो वैदेशिक रोजगार विभागले आधिकारिक एजेन्टहरू हामीले सबै खारिज गरिसकेका छौँ होइन। एजेन्ट अहिले छैन
कुनै मेरो मेन पावरमा मात्रै होइन सबै मेन पावरमा प्रायः छैनन्। जम्मा तपाईँहरूले मिडियालाई थाहा पनि छ जम्मा 27 वटा मात्रै तपाईँ एजेन्टहरू छन् अहिले होइन होइन कुरा त्यो हो कि गोपाल मगरले चाहिँ डलर चाहिँ हर्कलले युजरले रिसिभ गर्नुहुन्छ भनेर मान्छे पनि रिसिभ गर्नुहुन्छ भनेर सर पनि रिसिभ गर्न जानु भएको हो नि एयरपोर्ट आएर हामीलाई लिएर गएर उहाँ रुममा पनि राखेको थियो। म थोरै बोलाउँ मिल्छ? तपाईँ को हुनुहुन्छ? होइन म अलिकति मात्रै बोल्नु होइन तपाईँको परिचय त दिनु पऱ्यो नि त सर। को हुनुहुन्छ तपाईँ? परिचय दिनु अनि बोल्नुहोस्। होइन उहाँ मेरो साथी हो साथी होइन परिचय त दिनुहोस्। व्यवसायिक नै हो। थोरै बोल्छु भने ठिक छ तपाईँको परिचय दिनुहोस् बोल्नुहोस्। बस्नुभयो तपाईँलाई सुरुमा स्टार्टिङ कन्ट्याक्ट गराउने मान्छे चाहिँ को? स्टार्टिङ कन्ट्याक्ट गरौँ। स्टार्ट तपाईँहरू जस्तो केमा जानुभयो भिजिटमा? सुरुवातमा तपाईँहरूले चाहिँ कसलाई चिन्नुभयो कसलाई भेट्नुभयो भन्ने कुरा होइन? पासपोर्ट चाहिँ यहाँ ल्याएर दियो हामीले है। स्टार्टमा यहाँ दिदी पनि हुनुहुन्छ त्यो काउन्टरमा। लेडिज हुनुहुन्छ। ए सर तपाईँ अगाडि आएर बस्नुहोस् त। तपाईँ यहाँ आएर त्यो बस्नुहोस्। भन्दा ठिक छ तपाईँहरूलाई पासपोर्ट यहाँ दिनु भन्ने लाउने मान्छे अलिअलि सर त भोपाल मगर भोपाल मगरले पासपोर्ट यहाँ ल्याएर दिनु भन्यो। हामी आएर यहाँ अफिसमा त्यो एउटा दिदीलाई दिएको क्या यहाँ काम उसले लिएर आएको उसले हो तर हामीले पासपोर्ट चाहिँ यही अफिसमा दिएको हो। त्यतिखेर हामीले कुखुरा फार्मको लागि भनेर पासपोर्ट हालेको त्यतिखेर। अनि त्यसको काम नभएपछि अनि विकल्पमा हामीलाई यो त्यतिखेर एकदम काम हामी धेरै भइसकेको थियो नेपाल बसेको। अनि डिप्रेसन जस्तो पनि भयो हामीलाई नै यत्तिकै फ्री बस्दाखेरि। अनि अप्सनको लागि भनेर अनि यो भिजिट भिसाको कुरा आयो। अनि पैसा अलिकति धेरै लाग्छ तर काम चाहिँ छिटो हुन्छ भन्ने कुरा आयो। अनि त्यसपछि हामीले अब जानै पर्ने भएपछि अब सुन्नुहोस् न किन उ गर्ने हामी त हिजो आयौँ। हिजो आएर उहाँसँग केही फोनमा कुराकानी भयो होइन? हामी आउनुभन्दा पहिला तपाईँले उहाँसँग चाहिँ कुरा गर्नुभयो कि भएन? उहाँ त यहाँको सञ्चालक हुनुहुन्छ। मैले त उताबाट आएपछि मैले दाइलाई नै फोन गराएको थिएँ। दाइले भन्नुभयो क्वारेन्टाइनमा छु अहिले भेट्न सक्दिनँ। यता बस्नुहोस्। पुण्य सर पनि आउनुभएको छ। ल बस्नुहोस्। नमस्कार भन्नुहोस् भन्नु न भन्नु न। मैले चाहिँ अनि फोनमा कुरा गरेँ। दाइ पनि खोइ कताबाट बाहिरबाट आयो म क्वारेन्टाइनमा छु हजुर अहिले भेट्न सक्दिनँ। म क्वारेन्टाइनमा छु अहिले भेट्न सक्दिनँ पछि भेटौँला भनेर दाइले भन्नुभयो। अनि फेरि म गाउँ गएर अनि मैले 3-4 दिनपछि फेरि दाइलाई फोन गरेँ। त्यसपछि त्यो पनि मान्छे भेट भएको छैन के हो त्यो मान्छे सान्छे भेट भएको छैन त्यो अहिले नआउँदा नि हुन्छ यताउता भन्ने जस्तो कुरो गर्नुभयो। अनि पछि फेरि अनि अस्ति 28 गते हामी आयौँ मेन पावरमै आएर उताभित्र त्यो हिजो कुरा गरेको क्या म्यानेजर पूर्ण सरसँग हामीले भन्यो कि हाम्रो अब के हो त हामी यसरी बिजो भएर आयौँ अब हाम्रो पैसा फिर्ता हुने हो कि नहुने हो त भन्दाखेरि विदेश जाने भए चाहिँ पठाइदिन्छु पैसा चाहिँ फिर्ता दिन्न भनेर तपाईँले त्यो पूर्ण दाइलाई भनेर भन्न लगाएको रे। त्यहीँ भने हो हामीलाई त्यो पूर्ण दाइले। अनि तपाईँले चाहिँ विदेश जाने भए पठाइदिने पैसा चाहिँ फिर्ता नदिने रे भनेर भन्नुभयो हर्क दाइले। अब के गर्ने विदेश तपाईँले हिजो हामीसँग कुरा गर्दा भन्नुभएको थियो कि उहाँले चाहिँ त कहाँ जान्छस् जा के गर्न सक्छस् गर भनेर चाहिँ मलाई धम्की दिनुभयो भन्ने कुरा तपाईँले हिजो गर्नुभएको छ। हो सर धम्की दिनुभयो? उहाँलाई भनेको कुरा के भने होइन हजुर उहाँ मेरो कम्पनीबाट गएको मान्छे होइन। डलर उता मैले समातेको होइन होइन त्यो हिसाबले म त्यो कुराको रेस्पोन्स छैन होइन। डलर देवेन्द्र उप्रेती भन्ने मान्छेले समातेको हो। देवेन्द्र उप्रेतीलाई चिनेर गएको होइन नि सर हामी यहाँबाट। तपाईँले गर्नु त देवेन्द्र उप्रेतीलाई गर्नुभएको हो नि पैसा त होइन सर तपाईँले एयरपोर्टमा रिसिभ गर्नुभयो कि भएन? उहाँसँगै गएर त्यो गरेको हो। रिसिभ त गर्नुभयो नि? समातेको होइन। उहाँले मलाई जाउँ भनेर मेरो मान्छे नेपालबाट आउँदैछन् होइन जाउँ भनेर उहाँले मलाई त्यस्तो होइन होइन त्यो भएर मैले त्यो डलरको कुरामा होइन भाइहरूको मागको कुरामा चाहिँ मैले के भने उताको एटलिस्ट अब जे भयो भयो सर सुन्नु सर म एउटा कुरा छु। तपाईँको मेन पावरको प्रमुख यहाँ आएर उहाँहरूले पैसा दिनुहुन्छ तपाईँले कोही मान्छे साथमा लिएर तपाईँ सही जानुहुन्छ अनि कसले समात्यो भन्ने मात्रै भन्नु हुँदैन नि त सर। तपाईँसँग कनेक्सन कसरी भयो सर? यो वैदेशिक रोजगारको कुरामा भिजिट भिसामा मेरो अफिसबाट गएको छैन पठाएको छैन। म दुबईमा छु। कसैले मेरो अफिसमा आएर म यहाँको सञ्चालक हो म यहाँको एजेन्ट हो भनेर बाटोमा पैसा गन्छ तल तपाईँको के अरे चाहिँ के अरे आँगनमा पैसा गन्छ पैसा लेनदेन गर्छ मेरो भन्नु के यदि कसैले त्यो गर्छ तपाईँको कम्पाउन्डभित्र यदि कसैले त्यो गर्छ भने तपाईँले त्यसलाई कारबाही गर्नु पर्यो नि त सर। नाम भन्नुहोस् को हो? तपाईँको अफिसभित्र आएर सर तपाईँको अफिसभित्र आएर कारबाही नगर्ने भन्ने कुरै हुँदैन। कुन चाहिँ स्टाफ मेरो
अनि तपाईँहरूको स्टाफ होइन मेरो स्टाफ होइन त्यो तपाईँको जुन उहाँले मगर भन्नुभयो उहाँ मेरो स्टाफ पनि होइन तपाईँले एजेन्ट पनि होइन। फोन गर्दाखेरि आइदियो त न त तपाईँको स्टाफ नभए यो मेन होइन दाइ त चुप लाग्न तपाईँले होइन तपाईँ भएर यहीँबाट त्यो भूपाल दाइले फोन गरेर तपाईँसँग फोन गरेर हाम्रै अगाडि फोन गरेर तपाईँले रिसिभ गर्न आउँछु भनेपछि अनि हामीले यहाँ पैसा बुझाएर डलर लिएर अनि त्यहाँ गएको तपाईँ तपाईँको फोटो देखाएर त्यहाँ तपाईँ रिसिभ पनि गर्न आउनुभयो त्यहाँबाट हामीलाई लिएर गएर रुम लानुभयो त्यसपछि भोलिपल्ट आउनुभयो भोलिपल्ट आएर तपाईँले डलर यहाँ दिपेन्द्रलाई दियो ल सबैले भनेर भने हो कि तपाईँले सर तपाईँहरू अहिलेसम्म तपाईँहरू दुवै पक्षको कुरा सुन्दा चाहिँ तपाईँको स्टाफ हुनुहुन्छ वा हुनुहुन्न त्यो हामीलाई थाहा भएन तर तपाईँसँग सम्बन्धित मान्छे त हो नि त सर सम्बन्धित होइन होइन त्यो कुरो तपाईँ गर्नुहोस् होइन त्यो कुरोमा तपाईँ गराउनुहोस् किन सम्बन्धित मान्छे हो भने हामीले विभागमा कर्मचारीको लिस्ट पठाइदिएको हुन्छ होइन अहिले तपाईँको कसै ठिक छ त विभागको कुरा थाहा छ हामीलाई पनि यहाँ चाहिँ डोफेमा चेक गर्नु भने त्यहाँ देखिन्छ को कर्मचारी हुन् को सञ्चालक हुन् को आधिकारिक पर्सन हुन् भनेर थाहा हुन्छ होइन अब यो आउने जाने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि अब कोही तपाईँको चाहिँ वैदेशिक रोजगारमा जाने मान्छे आउँछन् कोही पत्रकार साथीहरू आउनुहुन्छ कोही विभागको चाहिँ कर्मचारीहरू चाहिँ तपाईँको यहाँ के काम भइरहेछ भनेर आउनुहुन्छ होइन त्यसमा चाहिँ सबैलाई हामीले चाहिँ तपाईँको चाहिँ भिजिट गरेर सबैलाई आइडेन्टिटी कार्ड देखा भन्दै छिराउने उ गर्ने त्यो चाहिँ हाम्रोमा सम्भव छैन अब मेन कुरो त होइन अब त्यस्तो चाहिँ हाम्रो चाहिँ त्यो प्रचलन छैन मसँग तपाईँको त्यस्तो सेक्युरिटी गार्ड राखेर सबैको चाहिँ कागजपत्र चेक गरेर भित्र चढाउने मेरो चाहिँ सिस्टम पनि छैन होइन सुन्नु न होइन यति सुन्नुहोस् सनी भाइ तपाईँ त्यो मार्फत आउनुभयो भोपाल मार्फत आउनुभयो भने होइन ल ठिक छ तपाईँले सेकेन्डमा यो अफिस जोड्नु होइन भने त्यो भोपाल भन्ने मान्छेलाई तपाईँ आज किन सम्पर्कमा ल्याउनु सक्दैन त्यसको नम्बर के मैले केही छ त्यसको फेसबुक केही छ केही छ त्यो भोपाल भन्ने मान्छेको फेसबुक चाहिँ छ अब त उसको केही छ त्यहाँ हुन्छ नि उसको डिटेल त हुन्छ हुँदैन होइन भोपाल भन्ने मान्छे सर तपाईँको चाहिँ फोनमा कुरा भएको छैन अहिलेसम्म भोपालसँग उसलाई मेरो कनेक्सन पनि छैन उसँग मेरो पनि छैन के अरे चाहिँ त्यस्तो उसँग म बोलेको पनि छैन केही पनि छैन मसँग भोपालसँग बोलेकै छैन अनि हामी यहाँ आएर यस्तै हावामा उडेर गयौँ त यहाँबाट हामी हेलो खास भिजिट भिसामा भनेको कुनै पनि मेन पावरले भिजिट भिसामा कसैले पनि पठाउने अधिकार छैन नि त यो इलिगल हो होइन यो नियमअनुसार छैन र नियमअनुसार नभएको कुरा तपाईँहरूले कुनै कागज पनि पाउनु भएन होला पक्कै पनि हामीलाई टिकट र म्यानेजर दाइ कार्यक्रम पोस्टपोन गर्नु उहाँले सिक्नु यो दाइ हो अनि त्यति भएपछि भइगयो नि यहीँ अफिसमा हुन्छ अब पासपोर्ट यहीँ अफिसमा बुझाउने पैसा यहीँ दिने रिसिभ गर्न उहाँ पनि अनि उहाँले मसँग सम्बन्धित छैन भनेर हुन्छ सर म एउटा सानो कार्यक्रममा छु मलाई एकछिन टाइम लाग्छ त्यो भएर हिजो यहाँ उपस्थित भएका थियौँ र आज फेरि दोस्रो दिन हामी फलोअपको लागि र हिजो आउँदा यहाँको सञ्चालक उहाँ हुनुहुन्छ र उहाँलाई हिजो हामीले नभेटेपछि फेरि आज दोस्रो दिन पनि हामी यो मेन पावरमा आएका छौँ पासपोर्ट यहीँ बुझाउनु भयो मलाई के भन्नु भने पावर लाउनु खोज्या हो र के पावर लाउनु खोज्या कि के गर्न सक्छौ यहाँ हुँ भन्ने म्यासेज दाइले पठायो मलाई होइन मैले पावर लाउनु खोजेँ नि होइन मेरो चाहना यति हो मेरो पैसा उठोस् क्या मलाई त कसैलाई पावर लाउनु नि छैन गरिबको छोरो हो म होइन कसैलाई पावर लाउनु नि छैन केही गर्नु नि छैन तपाईँसँग जुधेर मलाई के हुन्छ र तपाईँलाई नराम्रो भनेर मलाई के हुन्छ र म त मेरो फस्या पैसा मलाई हातमा आओस् क्या मलाई त्यति हो तपाईँको लाएको खर्च तपाईँ काट्नुहोस् बाँकी रहेको पैसा मलाई ल्याउनुहोस् मैले भन्ने यति हो मलाई चाहिए पनि त्यति हो मलाई अरू केही पनि चाहिएन मैले यो कुरा तपाईँलाई बारम्बार पहिला पनि मैले 2-3 चोटि फोन गरेर भन्दा तपाईँले कहिले क्वारेन्टाइन छु कहिले अनि यहीँ अफिसमा आउँदा सुन्नु तपाईँहरूको समस्या नि सुनियो बुझियो होइन समस्या लगभग बुझियो सर होइन तपाईँले भनेका कुरा पनि हामीले बुझ्यौँ उहाँले भनेका कुरा पनि बुझ्यौँ अब यो समस्या भइसक्यो तपाईँको मेन पावरको नाम जोडियो तपाईँकै ठाउँमा पासपोर्ट दिनुभएको रहेछ एयरपोर्टमा रिसिभ गर्न तपाईँ जानुभएको रहेछ होइन हामीले बुझ्दा अब यो समस्याको समाधान चाहिँ कसरी गर्ने भन्नुहोस् यसको समस्याको मैले एउटै समाधान गर्छु यसको समस्याको समाधान के छ भन्दाखेरि यहाँ उहाँले को मान्छेलाई पासपोर्ट दिनुभयो को मान्छेलाई पैसा दिनुभयो त्यो मान्छेलाई खोजी गर्ने त्यो मान्छेलाई चाँडोभन्दा चाँडो पासपोर्ट तपाईँले अफिसमै बुझाउनु भयो भने सर अफिसभित्रै पासपोर्ट तपाईँको कुर्सीमा बसेको मान्छेले पासपोर्ट बुझाएपछि खोज्ने उहाँले सुन्नु न मेरो आँखा अगाडि जो मान्छेलाई उहाँले पैसा दिनुभयो $1000 दिनुभयो होइन त्यो मान्छेलाई सुन्नु न मेरो कुरा सुनिदिनुहोस् न होइन तपाईँहरू मात्रै बोल्नु आएको भने ठिकै छ मेरो भन्नु केही छैन होइन होइन अब त्यो भइसकेपछि के छ भन्दाखेरि अब त्यो मान्छेलाई सम्पर्क गराएर तपाईँहरूको जुन उहाँलाई डलर दिनुभएको छ होइन त्यो पैसा किन त्यहाँ एम्बेसी छ
त्यहाँ पनि विभिन्न सङ्घ संस्था छ, ती मिडियाको साथीहरू छन् होइन। ऊ टाढो कहाँ जानु सक्छ र होइन। त्यो भएर एउटा टाइम फ्रेम राखौँ होइन, ऊबाट त्यो पैसा असुल उपर गरौँ, त्यो कुरामा म रोल खेलिदिन्छु। रोल भन्दा नि सर जिम्मेवारी नै तपाईँको भयो नि सर। तपाईँको अफिसभित्र तपाईँको कुनै कुर्सीमा बसेको मान्छेले उहाँले पासपोर्ट बुझाएपछि तपाईँले रोल खेल्नु होइन सर। अप्ठ्यारोमा पारेको होइन कि सर, जे हो त्यो भनेको हो कि मैले, जे हो त्यो भनेको, जे देखेँ जे बुझ्यो त्यो बोलेको हो। हजुरको आधिकारिक अफिसबाट कहाँ कारोबार भइरहेछ, जिम्मेवार तपाईँ हुनुहुन्छ सर। यो अफिसमा बुझाएको अनि उहाँले पैसा माग्ने कहाँ? तपाईँ एयरपोर्टमा पनि भेट्नुपर्छ उहाँलाई। पासपोर्ट त तपाईँको चाहिँ उसको लागि बुझाएको, के अरे चाहिँ इम्प्लोयमेन्टको लागि बुझाएको, पछाडि सर हामीले धेरै थोर हामीले पनि बुझ्छौँ भिजिट भिसामा कसरी पठाइन्छ के हुन्छ हामीलाई थाहा छ सर। पछाडि भिजिटमा गयो भने त्यो हामीलाई त अथोराइज सर थाहा छ कि सर हामीलाई मेन पावरले भिजिटमा कसरी पठाउँछन् के गर्छन् थाहा छ कि सर। थाहा छ राइट छैन तपाईँलाई भिजिटमा पठाउने राइट छैन भने नि हामीलाई राम्रोसँग थाहा छ कि सर। हामी त्यसमा जानकार छौँ। तर अब समस्या उठ्यो, अब यो समस्याको समाधान चाहिँ कसरी गर्ने भन्ने कुरा हो कि। मैले समाधानको कुरा मैले अघि गर्छु नि, दुबईमा उहाँहरूको पैसा मेरो आँखा अगाडि तपाईलाई चिनेर होइन, सुन्नु न मलाई बोल्नु दिनुहोस् न। बाटा हिँड्ने मान्छेलाई हामी पैसा होइन दिँदैन। तपाईँ पैसा थाप्नुहोस् भन्नु पऱ्यो नि त। तपाईँले दिए भनेपछि त दिन पर्यो नि त दाइ। होइन त्यो भइसक्यो, मैले तपाईँलाई भनिरहेको छु त, त्यो पैसा दिनुभयो होइन। त्यो कुरामा चाहिँ मैले रोल गर्छु, एउटा टाइम फ्रेम राखौँ होइन। अब उसको कुरा के उसले पनि भनेको छ मैले काममा लाएँ भन्ने कुरा गरेको छ, उसले के गरे होइन, उसँग सम्पर्कमा गरौँ होइन। अब अहिले चाहिँ सम्पर्क हुन्छ भने अहिले पनि गरौँ, उसँग कुरा गरौँ होइन। अब यो तपाईँको चाहिँ यो क्याप्चर गरौँ उसको कुरालाई, के कुरा हो, बा हर्क लिम्बूले नै फटा गरे हो कि बा चाहिँ तपाईँको त्यो मान्छेले फटा गरेको हो कि होइन। अरू मान्छेले त फटा गरे होइन, त्यो कुरा त रियल त आउनु पर्यो नि त कुरा। तपाईँ हुनु भयो नि त नि। यसमा अलिकति ल अब पुण्य सर बोल्नुहुन्छ, ल बोल्नु। आदरणीय मिडियाकर्मी साथीहरू र सम्पूर्ण पीडित साथीहरू र अहिले अब यहाँ क्यामेराको फ्रेममा देखिनु भएको मेन पावर सञ्चालक सबैलाई एकमुष्ट सम्बोधन गर्दै मेरा आदरणीय परम मित्र हेमराजजीले मलाई यहाँ निम्ता गर्नुभयो, ज्वालाजीहरूले बोलाउनुभयो र सबै सामाजिक अभियन्ताहरू यहाँ आउनुभएको छ र पीडित पनि आउनुभएको छ। धेरै भूमिका नबाँधौँ। हेर्नुहोस्, पहिलो कुरो तपाईँले हामी यहाँ आउँदा म पुण्य गौतम, हेमराजजी, ज्वालाजी हामी तपाईँका विरोधी होइनौँ, व्यक्तिगत विरोधी होइनौँ है, यो कुरा तपाईँ ढुक्क हुनुहोस्। तर प्रवृत्ति जब गलत हुन्छ, जब मान्छे ठगिन्छ, जब मान्छे लुटिन्छ र आम मेन पावरको इमेज तपाईँलाई थाहा छ नि, यस्तै बिचौलिया र दलालले गर्दा मेन पावरको इमेज जनताको नजरमा खस्किएको छ र उहाँहरू त्यत्तिकै यहाँ रोइलो गर्न अथवा देउसी भैलो खेल्न त आएको होइन। अलिकति है मेरो कुरा स्पष्ट सुन्नु होला सर, म धेरै लामो बोल्दिनँ, भूमिका बाँध्दिनँ। यहाँ त के भयो भने टाइटेनिक जहाज नै उहाँहरूको दुर्घटनाग्रस्त भयो कि उहाँहरूको जीवनको त्यत्रो पैसा खनखन बुझाउनु भयो उहाँहरूले। अनि त्यसपछि सर भन्नुहुन्छ अब यहाँ त दुधको साक्षी बिरालो भयो जस्तो स्थिति पनि भयो। सरलाई साक्षी राखेर सरलाई अभिभावक मानेर उहाँहरूले पैसा बुझाउनु भयो, समीर लगायतका भाइहरूले। आज 5 महिना भयो भने त्यसको दायित्व अलिकति मानवीय हुनुहोस् न, काइन्ड हार्टेड पनि हुनुहोस् न। गाठे यति गरिबीमा पिल्सिएको मान्छे, अभाव भोकसँग जुधिरहेको, कोरोनाको कहरको बिचमा भाइहरू आइरहनु भएको छ। हामी त इन्साफ, सत्य, न्याय, देश जनताको पक्षमा लड्ने मान्छे, हामीलाई कोही शत्रु पनि छैन, कोही मित्र। हामी त मित्र बनाउन चाहन्छौँ। त्यसकारण हेमराजजी मेरो एउटा भनाइ के भने मित्रवत ढङ्गले तपाईँले अबको कति दिनभित्र यो समस्याको समाधान गर्नुहुन्छ, समस्याको समाधान गरिदिनुहोस्। भिजिट भिसा त इलिगल कुरा हो मैले बुझ्दाखेरि अलिकति होइन। तपाईँले वर्किङ भिसामा पठाउने हो मेन पावरले, भिजिट भिसाको कुरा आइरहेको छ। त्यसकारण यो धेरै कानुनी हिसाबले पनि लफडामा पर्ने कुरा हुन्छ। अब उहाँहरूले विषयवस्तु राख्नुहुन्छ। मेरो चाहिँ भनाइ के हो भने तपाईँले यो जुन मेन पावर मार्फत काम गरिरहनु भएको छ त्यसलाई पारदर्शी गर्नुहोस्, किनभने तपाईँको मेन पावरसँग पनि जोडिएको प्रश्न हो। हामी चाहन्छौँ तपाईँको मेन पावर कोल्याप्स नहोस्, अगाडि बढोस्। पहिला तपाईँलाई थाहा छ नि शेरबहादुर देउवाको पालामा पनि एउटा मेन पावर कसरी धाराशायी भयो। हामी त तपाईँको उत्तरोत्तर प्रगति चाहन्छौँ, तर तपाईँले सही काम गरेर 2 पैसा कमाउनुहोस्, आफ्नो परिवार पनि पाल्नुहोस्, गरिबको पनि सेवा गर्नुहोस्। सेवा गरेर मेवा खानुहोस्। तपाईँलाई यसै फलिफाप छ नि, तपाईँले उहाँ भाइहरू प्रतिनिधि पात्रको रूपमा पीडित बनेर ठगी भनेर रोँदै गराउँदै रहिलो गरेर आउनुभएको छ। उहाँहरूलाई प्लिज इन्साफ दिलाइदिनुहोस् सर। यो म पुण्य गौतमको मात्र होइन, सबैको भनाइ हो। हेमराजजीको पनि भाव त्यही होला, ज्वालाजीको पनि त्यही होला। अब अलिकति यहाँबाट कुरा राखौँ। ल भन्नु सर, पुण्य सरको उत्तर दिनुहोस्। अब यस्तो हो, अब राखौँ भन्ने कुरा अब हो होइन। अब जस्तै मैले यहाँ यो भाइहरूको पैसा यहाँ मैले अफिसमा लिएको भए मैले त्यो पैसा तिर्न तयार
होइन हर्क लिम्बूले बुझेको भए होइन म दुबईमा छु त्यो टाइममा अब उहाँहरू कसरी उड्नुभयो कसरी आउनु भिजिट भिसाको पनि आफ्नो प्रक्रिया हुन्छ होइन कस्तो मान्छे आउनु पाउने कस्तो मान्छे आउनु नपाउने होइन अब कुन एजेन्सीले गर्नु सर त्यो सबै कुरा बुझिन्छ कि सर त्यो हामीलाई पनि थाहा छ हामीले नि पढेछौँ तपाईँको कुराहरू होइन अब त्यो पनि यसको क्राइटेरिया होला होइन अब मैले तपाईँहरूलाई मैले चाहिँ भन्नु खोजेको चाहिँ जो उहाँहरूले चाहिँ मेरो चाहिँ अगाडि चाहिँ तपाईँ उहाँहरूले जुन कारोबार गर्नुभएको छ जुन उहाँहरूले यहाँबाट लगेको पैसाको होइन हो त्यो पैसाको मान्छेलाई मैले चाहिँ कुरा गरिदिन्छु होइन र अब एउटा यो टाइम फ्रेम अब उसले के भन्छ होइन उसको कुरा सुनौँ होइन होइन अब एउटा चाहिँ साथीयताको नाताले एउटा उसको नाताले त्यो मान्छेलाई हामीले चिने होइन नि त हामी यहाँबाट जाँदा तपाईँले पैसा त उहाँलाई दिनुभएको नि त काम त उहाँले सर एकछिन म बोलेँ है एकछिन सर नगर्नुहोस् होइन के कुरा किमेदन्ते जस्तो कुराहरू गर्दै हुनुहुन्छ कि दन्ते कथा हुन्छ नि त्यो सत्य कुरा हो दन्ते कथा होइन सत्य कुरा हो अरूसँग जोडिराख्नु भएको छैन होइन मेन पावरलाई नै तपाईँ खैरो सर कुनै पनि आधिकारिक अफिसमा पैसाको कारोबार एकाउन्टेन्टले गर्छ अब एकाउन्टेन्टले कारोबार गर्यो म गर्दिनँ भन्न पाउने सर कारोबार यहाँ गरेको छ त ऊ भाइले समीर भाइले यो मगर भाइको चाहिँ उहाँको बाबुले मगर भाइको नाममा चाहिँ पैसा हालेको छ मगर भाइले चिया पसलमा व्यापार गरेको छ मेरो पनि त सुनाइ कुरा सुनाइ तपाईको पनि सुनवाई हुन्छ दुई तर्फ दुई हातले ताली बजाउनु पैसा कारोबार गरेको तपाईलाई चाहिँ नोटिस थिएन र थिएन मलाई भगवाइले थिएन त उहाँले भनिराख्नु भएको छ त हजुरले दिए भनेर दिनु भयो उहाँले पैसा भनिराख्नु भएको छ होइन हामीले सरलाई हामीले पनि बाहिरबाट हेर्दा सहजै अनुमान गर्न सकिन्छ कि सर भिजिट भिसामा तपाईँको मेन पावरको खातामा तपाईँको खातामा पैसा आउँदैन भन्ने हामीले नि बुझेका हुन्छौँ कि सर ल ज्वालाजीले अलिकति विषय राख्नुहुन्छ विषय भन्ने बित्तिकै अब तपाईँले बुझिसक्नुभयो भाइहरू ठगिएको त प्रष्टै देखियो नि त यहाँ होइन अब यो बिचमा कसले सेटिङ गर्यो कसले ठग्यो अब मैले नि त्यो निर्णय गर्न सक्दिनँ अब हर्क दाइले भनिराख्नु भएको छ यो भोपाल मगर कि समथिङ केसँग मेरो चिन्ता नै छैन भन्नुभयो जब कि अब भाइले चाहिँ भोपाल मगरले नै मलाई फोन गरेर यो मान्छे लिन आउँछ भनेर दाइको फोटो देखाउनु मुन्ट्याएर यहाँ ल्याउन सकिँदैन भोपाललाई हर्क दाइ उहाँ जानुभयो भाइहरूलाई रिसिभ पनि गर्नुभयो $1000 को कारोबार गर्दासम्म त भोपाल दाइ त त्यहाँ सँगै हुनुहुन्थ्यो नि अनि पछि भोपाल दाइले लास्टमा तिमीहरू दुईजनाको भिजिट भिसा मैलै झारेको हो भनेर दाइले हामी त्यही त उहाँ दाइले भने जस्तै तपाईँलाई ड्यामेज गर्न तपाईँलाई बिगार्न आएको होइन बिहान हर्क दाइले मसँग कुरा गर्दाखेरि के भन्नुभएको थियो भने बहिनी अब हिजो तपाईँहरू आउनु भएछ मिडियाहरूमा पनि लानु भएछ भन्नुभयो मिडियासँग आउने स्थितिको यो 6 महिनाको बिचमा जसरी भाइहरू तडबियो नि यो मिडियासँग होइन के खासमा यो 2 लाख 3 लाख 4 लाखको तपाईँहरूको एउटा यो हुन्छ नि कम्पनीको त्यो रेपुटेसन पनि होइन नि त एउटा तपाईलाई म एउटा उदाहरण दिन्छु एउटा कुनै बोर्डिङ स्कुलमा पढाउने शिक्षकले कुनै विद्यार्थीलाई कुट्यो भने त्यो स्कुलको प्रिन्सिपलले त्यो शिक्षकलाई अनुशासनको कारबाही गरेर विद्यालयबाट निकाल्न सक्छ भने यदि यो केसमा तपाईको कहीँ संलग्नता छैन कारोबार गर्ने मान्छेहरूलाई तपाईले चिन्नुहुन्न हैन भोपाललाई चिन्नुहुन्न अनि उता अर्को के भन्नुभयो त्यो अर्को देवेन्द्रलाई चिन्नुहुन्न भने त्यस्तो देवेन्द्रलाई चिनेछु भने चाहिँ चिन्दछु हो मैले चिन्दछु देवेन्द्रलाई चिन्दछु सुन्नु न जे देवेन्द्रलाई चिन्नुहुन्छ यो कम्पनी यो मेन पावर हजुरको हैन यो कुर्सीमा तपाई बस्नुभएको छ तपाईको अन्डरमा कति मान्छेले कतिपय ठाउँमा नराम्रो काम गरे होला सबैको कामको हिसाब किताब तपाईलाई छैन होला तर यी मान्छेले गलत गरे भनेर त भाइहरुले भनिराख्नु भएको छ तपाई अनुशासनको कारबाही गरेर ती मान्छेलाई यहाँ ल्याएर यो भाइहरुको पैसा उठाउने अब जिम्मा त तपाईको हो नि त सर हैन ल के भन्नुहुन्छ यो बारे तपाईको कुरा सुनौ मेरो एकदम राइट कुरा हो तपाईको दायित्व हो सर तपाईले कृपया जिम्मेवारी लिएर पैसा उठाइदिनुस् न सर तपाई हाई हुनुहुन्छ के हैन हैन म हाई हुन्छु तर मैले सक्ने काम गर्ने सुन्नुस् है अब यो तपाईको बसमा के छ त सुन्नुस् यो मगरको कुरामा मलाई केही थाहा छैन यहाँबाट कसरी गयो के गरेर गयो थाहा छैन सुन्नुस् है उलाई मैले पनि खोजिरहेको छु हैन मलाई पनि त आयो नि त कम्पनीलाई चाहिँ ईसीएस म्यान पावरले चाहिँ यसरी तपाईको चाहिँ खराब काम गर्यो भनेर आयो नि त हैन मलाई पनि त्यसको चिन्ता छ नि यो कम्पनीको चिन्ता छ नि त तपाईको एजेन्ट हो नि त एजेन्ट होइन के हो एजेन्ट होइन ऊ एजेन्ट पनि होइन कोही पनि होइन एजेन्टहरुको चाहिँ तपाईको के छ सरी है म एउटा इन्टर गरे तपाईको यो कम्पनी रहेछ लिगली रूपमा चलेको कम्पनी हो भने त्यो के भन्छ भोपाल भन्ने मान्छेले फोन गरेर यो मान्छे आउँछ भने हिम्मत कसरी गरेर त्यो गैर कानुनी रूपमा काम गरिरहेछ त तपाईको कम्पनी भित्र तपाईको कम्पनीको नाम लिएर उले फाइदा उठाइरहेछ भने तपाईले त्यसलाई कारबाही गर्ने हो कि त्यसलाई बढुवा दिने कारबाही गर्ने हो धेरैले गर्छन् यस्तो सुन्नुस् अब कतिपय यहाँ चाहिँ अब लगभग हामी 854 वटा मेन पावर छौँ लगभग हाम्रो चाहिँ सञ्चालक 2000 देखि 2500 लिगल सञ्चालक छन् तर रोडमा चाहिँ लगभग 10,000
चाहिँ म सञ्चालक हुँ भन्दै हिँड्छ। सुन्नुहोस् है, एकदम यो रियल होइन। तर अब यो चिजलाई अब मिडियाको साथीहरूले, तपाईँको चाहिँ राज्यको सरकारी निकायहरूले, पुलिसहरूले यसलाई चाहिँ कन्ट्रोल गर्नु गर्यो भने यो ठगी यहीँ रोकिन्छ। त्यसमा तपाईँले किन आवाज उठाउनु भयो? उठाएको छौँ त्यही एजेन्टबाट पीडित हामी भएर, हामी म्यान पावरको बदनाम भएर हामीले एजेन्ट खारेज गरेका छौँ। हजुर, अहिले हाम्रो कुनै पनि यो एजेन्ट कसरी आयो त बिचमा? यो मगर कसरी आयो, उहाँहरू कसरी चिन्जान भयो त्यो मलाई थाहा छैन। उहाँहरूले त अनि तपाईँले भनेर दिनुभयो भने नि त तपाईँ तपाईँ सबैजना हुनुहुन्छ, सबैजनालाई नमस्कार है। 800वटा म्यान पावर छन् भन्नुभयो हो, 800वटा म्यान पावर हुँदा यी भाइहरू यही म्यान पावरमा किन आए आज चाहिँ यहाँ समस्या भयो भनेर पहिलो कुरा। दोस्रो कुरा, उनले पासपोर्ट यहाँ बुझाएका छन्, बुझाएछन् नि। भिसा तपाईँहरूले उहाँका लागि एप्लाई गरिदिनु भएको छ र भिसा पनि आयो र विदेशमा तपाईँ रिसिभ गर्न आउनुभयो। पैसा प्रसङ्ग दियो सरकार होइन, यो तपाईँको अर्गनाइजेसन हो, तपाईँ कुर्सीमा बसिराख्नु भएको छ। प्रष्ट कुरा हो नि होइन। र तपाईँको अर्गनाइजेसनमा प्रत्येकचोटि मान्छेहरू यसरी आउँछन्, म ठगिएँ भन्दै गयो भने मार्केटमा तपाईँको रेपुटेसन के हुन्छ? तपाईँको म्यान पावरको रेपुटेसन के हुन्छ? र तपाईँले इथिकल रूपमा यो कुर्सीमा बसेर यसको सञ्चालक हुँ भनेर म तपाईँले हिजो भन्नुभएको छ, म हो यसको आधिकारिक व्यक्ति भनेर। आधिकारिक व्यक्तिको घरभित्र बिना कसुर अथवा गल्ती गरेको मान्छे आउन सक्दैन पहिलो कुरा, किनकि उनको त पैसा ठगिएको छ नि त होइन। यहीँ किन आए, अरू म्यान पावरमा किन गएनन् त? समस्या त यहाँ छ नि त। यो कुरालाई त एक्सेप्ट गर्नु पऱ्यो नि, यो कुरालाई त स्वीकार्नु पऱ्यो नि त। तपाईँ आफै भन्नुहुन्छ नेपालमा 800 भन्दा बढी म्यान पावर छन्, अनि इसिएस म्यान पावरको के अरे तपाईँको हर्क लिम्बूसँग नाम जोडिएर आउँछ उनीहरूको। त्यसो भने सर एउटा सुन्नुहोस् न, पहिलो कुरा सुन्नुहोस्। अनि पासपोर्ट तपाईँको चाहिँ कहाँ दिन्छन् भने यिनीहरूले यहाँ बुझाउँछन्, भिसा यहाँ लाग्छ र तपाईँ ऊ मान्छेलाई रिसिभ गर्न आउनुहुन्छ होइन एयरपोर्टमा। तपाईँ पहिलो कुरा, गल्फ कन्ट्री लगायतको कयौँ कुरामा नेपाल सरकारले फ्री भिसा फ्री टिकट भन्छ। एक त्यसको चाहिँ यहाँ स्वतः तपाईँको चाहिँ वाट लगाइएको छ। अर्को कुरा, भिजिट भिसामा लगाएर काम लगाउन पाउँदैन, त्यो इलिगल छ, हो कि होइन? इसिएस म्यान पावरले भिजिट भिसामा मान्छे विदेश लिएर काम लगाइदिन्छ भन्न त सक्नुहुन्न नि? सक्नुहुन्छ? उनीहरू कसरी त्यहाँ पुगे? दुबई चाहिँ कसरी पुगे त? पोइन्ट टु बी नोटेड, सबभन्दा महत्त्वपूर्ण हो। दुबई पुगे चाहिँ कसरी? जब तपाईँको म्यान पावरमा मान्छे आए कसरी, दुबई पुगे कसरी, पैसा खर्च कसरी भयो, उनको पासपोर्टमा भिसा चाहिँ कसले हानिदियो त? हो, हेमराजजीले भनेको यही कुरोमा हामी फोकस गर्छौँ। म पनि 1 मिनट राख्छु। कसले हानिदियो? जस्तो तपाईँको म्यान पावर थ्रुबाट पासपोर्ट गएको छ, त्यो पनि उहाँले ठिकै भन्नुभयो, वर्किङ भिसा त्यो पनि फ्री टिकट फ्री जम्मै भिसा भन्ने कुरा छ। त्यस्तो बेलामा सरकारले इलिगल ठहराएको भिजिट भिसामा त्यो पनि तपाईँको मेन पावर थ्रुबाट उहाँहरूको पासपोर्ट लगिन्छ र उहाँहरू कुण्डी अवस्था आउँछ भने यसमा सर प्लिज आई वुड लाइक टु रिक्वेस्ट यु, तपाईँले रेस्पोन्सिबल भएर अब यो समस्याको समाधान दिनुपर्छ र उहाँहरू जो पीडित हुनुहुन्छ उहाँहरूलाई न्याय दिलाउनुहोस्, इन्साफ दिलाउनुहोस्, उहाँहरूलाई क्षतिपूर्ति दिनुहोस् सर प्लिज। मैले अघि यो कुरा डुङ्गेजी पुण्यजी होइन कुरा यसको कुरामा डुङ्गेजी अब यहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि हाम्रो म्यान पावरले चाहिँ तपाईँको चाहिँ उहाँहरूको प्रक्रियाबद्ध तपाईँको चाहिँ के अरे इम्प्लोइमेन्ट भिसाको चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ यसको प्रक्रिया हुन्छ। प्रक्रिया भइसकेपछि श्रम स्वीकृति हुन्छ, 5वटा भिसा लाग्छ। यो तपाईँ भिजिट भिसाको चाहिँ यसको प्रक्रिया अलग हो। हजुर होइन, तपाईँले पनि बुझ्नुहुन्छ, तपाईँहरू पनि भिजिट सबैले बुझिन्छ सर त्यो प्रक्रिया के होइन। त्यसैले गर्दा अब को मान्छे कसरी आए के गरेर आए होइन, मेरो त्यहाँ 0 रोल होइन। अर्को कुरा के छ भन्दाखेरि मैले अहिले पनि अहिले पनि म तपाईँलाई के भन्छु भने जो दुबईमा उहाँहरूको जुन पैसा चाहिँ उहाँहरूको जो रिसिभ गरेको छ ऊ मेरो चाहिँ तपाईँको चाहिँ एज अ तपाईँको चाहिँ साथी जस्तो हो होइन, एज अ तपाईँको मेरो चिन्जानको मान्छे पनि हो। सुन्नुहोस् होइन, तर के भयो भन्दाखेरि मैले चाहिँ उहाँलाई उसलाई भाइलाई पनि भनेको छु, समीर भाइ त्यो तिमीलाई त्यसरी ठगिएको हो, त्यसले चाहिँ गरेको हो भने ऊ मान्छेलाई एम्बेसी छ त्यहाँ, हरेक मिडियाहरू छ, उसलाई चाहिँ मेरो मान्छे पनि छ कि त्यहाँ दुबईमा अरू मेरो मान्छे पनि छ होइन, उसलाई गरेर तिम्रो पैसा रिटर्न गर्न सकिन्छ। किन उसले पैसा लिएको हो नि त, म भन्छु नि त तैँले त्यहाँ पैसा लिएको हो त मेरो गाडी। अहिले तपाईँ फोनमा म कुरा गरौँ मिल्छ भने अहिले फोनमा कुरा गरौँ होइन, उसले त्यसरी लिएको होइन, उसले गरेको होइन भने सर फोन लगाउनुहोस् तपाईँ इमान जमानको व्यक्तित्व हुनुहुन्छ भने फोन गरेर स्पष्टीकरण ठिक छ फोन लगाउनुहोस्।
लाउड स्पिकर गरिदिनुहोस्। किनभने हाम्रो तपाईँप्रति द्वेष पनि छैन, आग्रह पनि होइन छैन। आग्रह गर्नु पाइयो आग्रह गर्नु पाइयो होइन। किन भन्दाखेरि तपाईँको चाहिँ कोही मान्छे फस्नु हुँदैन, कोही मान्छेलाई समस्या तपाईँको मेन पावरले राम्रो गर्दै जाओस् न, हामीलाई त यो राम्रो सुखद कुरा हुन्छ नि। तपाईँ एउटा देशभक्त हुनुहोस्, काम गर्नुहोस्, इमान्दार हुनुहोस्, 2 पैसा कमाउनुहोस्, यो त हामीले तपाईँलाई त्यसमा त उत्साहित नै गर्छौँ। सवाल के भने पीडितहरूले भनिसकेपछि हामी यहाँ आइदिनु दायित्व हो र तपाईँले फोन गरेर क्लियरिफिकेसन भन्दा चाहिँ हैन, अनि त्यहाँ चाहिँ केही पनि नगर्नु, उहाँ चाहिँ त्यो लागु चाहिँ नगर्ने। र सरसँग हिजो पनि गफ त भयो होला, उहाँसँग तपाईँले गफ गर्नुभयो? फोन हुँदैछ छैन। उहाँ उता चाहिँ त्यो उसमा देखेर त्यो बिहान चाहिँ कुरा भएको थियो, उहाँले फेसबुकमा तपाईँसँग कुरा देख्नुभएछ। त पहिल्यै भइसकेको छ, त्यो हामीलाई थाहा छ। कुरा भइसक्यो होला नि अगाडि नै। हेलो देवनजी, ए त्यो तपाईँले मलाई चाहिँ अघि राति जुन मलाई कुरा गर्नुभएको थियो नि, त्यो उसको के अरे चाहिँ जुन मिडियाको कुरालाई जुन तपाईँले चाहिँ त्यहाँ केटाहरू लगेर चाहिँ जुन फर्केर आएको कुरामा होइन, उहाँहरू यहाँ हुनुहुन्छ होइन, अब सम्बन्धित मान्छे प्लस यहाँ मिडियाको साथीहरू यहाँ हुनुहुन्छ। अब यसको नालीबेली, यसको कथा के हो, कसरी मान्छे त्यहाँ पुगे, अब यो भाइहरू कसरी यहाँ फर्केर आए। अनि मैले बिचमा तपाईँलाई अनुरोध पनि गरेको थिएँ, यो यसो नगर्नुहोस्, यसलाई चाँडो मिलाउनुहोस्। यो भोलि चाहिँ समस्या आउँदा त्यो भोलि चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँ बसेर यो चाहिँ यहाँ भाइहरू बसेर त्यो समस्या तपाईँको चाहिँ फोन नउठाउँदैमा र तपाईँको चाहिँ के अरे चाहिँ अब यो चाहिँ कन्ट्याक्टविहीन बस्दैमा समस्या हल हुँदैन भनेर भनेको थिएँ। हुन त अब त्यहाँ पनि अब तपाईँको आफ्नो समस्या होला होइन, समस्या होला। लु अब यहाँ उहाँहरूले सुनिराख्नु भएको छ, ल यहाँ उहाँहरूसँग कुरा गर्नुहोस्। होइन तपाईँले सुन्नुहोस् है, म पुण्य गौतम बोलेको, यहाँ हेमराज थापा हामी सबै आछौँ। तपाईँले यो भाइहरू जो गरिबीमा पिल्सिनु भएको छ, तपाईँले बिजोग बन्नु हो भन्ने कुरा आयो नि त। गौतम सर, म तपाईँलाई कुरा के भन्छ नि, यो मान्छे मलाई नेपालबाट भोपाल मगर भन्ने मान्छेले पठाएको। हेर्नुहोस्, भोपाल मगर भनेको चाहिँ को? हेर्नुहोस्, मलाई भोपाल मगरले मान्छे पठाएको थियो। यो भाइहरूलाई मैले ठिक छ काममा लगाएर हाले दुई ठाउँ काम, एउटा के अरे उसमा हालेको थिएँ डायरीमा दुईजना सेलेक्ट नगरे, एकजना काम नगरेर फर्केर आयो। त्यसरी मैले कारवासमा काम लगाएँ। यी भाइहरू कारवासमा काम गरेर 2 महिना काम गरिसकेपछि यहाँ लकडाउनको समस्या प्रब्लम थियो। लकडाउनमा इन्फर्मै नगरी झगडा गरेर बाहिर कम्पनी कारवास गरेको ठाउँमा कम्पनीको सिसा तोडेर बाहिर हिँडेका केटा हुन्। तपाईँहरू झगडा गरेर कम्पनीको सिसा फोरेर भाग्या भन्ने तपाईँ रिसिभ गर्ने मान्छे, काम लगाउने मान्छे, तर यहाँ कुरा बाजियो नि त, यताबाट छुट्टै कुरा आछ। ल यहाँ तपाईँ कुरा गर्नुहोस्, जो मानिस तपाईँको कम्पनीमा आउनुभयो, अब यहाँ दुध पानीको पानी छुट्टिन्छ। ल पुण्य गौतम, मैले उहाँलाई दिएँ। ओ हेलो, के भने तपाईँले? कसले कम्पनीको सिसा तोडेर भाग्यो भने तपाईँले? त्यो तपाईँले यहाँबाट के भनेर लिएर गयो? यहाँबाट के भनेर पठायो अफिसबाट? तपाईँ ठुलो कुरा नगर्नु क्या, त्यहाँ बसेर उसँग कुरै नगर्ने हामी, योसँग किन कुरा गर्ने? उसँग किन कुरा गर्ने? तपाईँसँग हामीसँग प्रमाण छ, तपाईँसँग कुरा गरेको, उसँग किन कुरा? दुबईमा मेन काम लगाउने मान्छे अहिले त हामी त तपाईँले भोपाल मगरलाई गरे होला भन्ने होइन। भोपाल मगरसँग भए त यहाँ त म त त्यसलाई घोरे ठ्याक लाएर यहाँ कुरा सल्भ भइहाल्छ नि। कोही उहाँले चिनेर आउनुभएको अरे भोपाल मगर, उहाँले चिन्नुभएको उहाँको नम्बर छ नि, उहाँसँग कतै फेसबुकमा होला, कतै उसको होला, उहाँको वालबाट हेर्दा हुन्छ उहाँ के अरे भोपाल मगरको बारे। ठिक सर, अब दायाँ बायाँ अरू मान्छेसँग फोन गरेर कुनै फाइदा पनि छैन। तपाईँ यो अफिसको होइन, त्यो कुरा नगर्नु सर, अब काम छैन, बुझिसक्यो कुरा होइन, कुरा बुझिसक्यो राम्रोसँग। त्यस्तो निशानी सुन्नु, अब कुरा कस्तो भने नि सर होइन, त्यो तपाईँहरूको हेर्नु हिजो जस्तो भने पनि तपाईँहरू म्यान पावरसँग हाम्रो कुनै पनि रिसिभी छैन। हेर्नुहोस्, हामी राज्यसँगै लडिरहेको आजसम्म पनि। स्टेटले नेपालको हरेक युवालाई चाहिँ जब दिनुपर्छ होइन। यसो भन्दै गर्दा तपाईँहरू म्यान पावर चलाएर बस्नु भएको छ, तपाईँहरूलाई दुःख लाग्ला। हामी म्यान पावरहरू टोटल्ली खारेज हुनुपर्छ, युवाहरू एक पनि विदेश जानु हुँदैन भन्ने अडान मान्छे हो होइन। शिक्षा, स्वास्थ्य र रोजगारी जस्तो तपाईँको घरमा बच्चा जन्मेपछि त्यो बच्चालाई इन्जेक्सन लगाउने, खाना खुवाउने, स्कुल पठाउने, 18 वर्षको बनाउने, लुगा दिने काम एउटा आमा बुवाको दायित्व हुन्छ भने सरकारको राज्यको दायित्व के हुन्छ भने राज्यभित्रका हरेक नागरिकको चाहिँ जिम्मा लिनुपर्छ।
यो हाम्रो स्टेटसँगको लडाइँ हो। स्टेटसँगको लडाइँ सँगसँगै जो चाहिँ नेपालमा म्यान पावर खोलेर बसिरहेछन् उनीहरूले चाहिँ नेपालको युवाहरूलाई ठगिरहेका छन्। विदेश पठाउनका चाहिँ काहीँ न काहीँ गभर्मेन्टको प्रोटेक्सन छ, संरक्षणमा तपाईँहरू काम गरिरहेको भनेर हामी बुझ्छौँ। यो तपाईँहरूले यसले उसलाई फोन घुमाउने, उसलाई फोन घुमाउने, उसले यता घुमाउने भन्ने कुरा यो देखाउने कुरा मात्रै हो सर। प्रश्न भन्दाखेरि किनकि तपाईँले भन्नुभयो, मैले अघि पनि त्यही प्रश्न गरेँ, यत्रो नेपालभरि 800 म्यान पावर छन्, त्यो म्यान पावरमा कहीँ पनि यिनीहरू नगएर यहाँ आए भनेको मतलब कहीँ न कहीँ यहाँ गल्ती भएको छ, मिस्टेक भएको छ। कि त तपाईँले भन्नु पर्यो हाम्रो म्यान पावरले विदेश पठाउँदैन, हामी चाहिँ विदेश पठाउँदैनौँ। होइन भने तपाईँले चाहिँ एग्रिमेन्ट सम्झौता गर्नुभएको थियो त्यो पनि रङ छ। किनकि सिधा कुरा हो, उनीहरू दुबई पुगेका छन्, कसै न कसैले भिसा नआनेर मान्छे दुबई पुग्दैन होइन। त्यत्तिकै तपाईँको साइकल चलाएर दुबई जाने अनि त्यसपछि चाहिँ फर्केर आउने ट्रेनमा भन्ने कुरा त होइन नि त। दुबई जानु भनेको त मजाक गर्नु, तपाईँलाई ठग्न लुट्न पनि आएको होइनन् उनीहरूले के भन्यो भने मेरो जग्गाको लाल पूर्जा हामीले धरौटीमा राखेर ऋण काटेर यहाँ आयौँ, यहाँ आइसकेपछि केही कमाउँला भनेर हामी विदेश गयौँ, विदेशमा हामी वासरुमको पानी खान बाध्य भयौँ, 3 दिनसम्म हामी भित्र थुन्यौँ, त्यसपछि प्लस 2,85,000 रुपियाँ घरबाट त्यहाँ ट्रान्सफर गराएर कमाउँला भनेर गएको मान्छे उल्टै आउन जान सबै गरेर 5 लाख रुपियाँ ऋण लागेर चाहिँ हामी घर आइपुग्यौँ। अब हाम्रो त्यो पछाडिको पैसा ठिकै छ, हामी के तरिकाले गयौँ, तर हामीले जुन म्यान पावरलाई पासपोर्ट बुझायौँ, जुन म्यान पावरको मालिक तपाईँ यहाँ हुनुहुन्छ र जसले हामीलाई विदेश पठायो त्यसले जे काम लगाइदिन्छु भनेर पठाएको थियो त्यो अनुसार काम नलाइसकेपछि हामी नेपाल फर्कन बाध्य भयौँ भनेपछि अब तपाईँ चाहिँ के गर्नुहुन्छ त्यो भन्नुहोस्। अब अन्तिम कुरा अन्तिममा जाउँ। यसले भोपालको त्यो अर्को डलर लिने कोसँग सरकार होइन क्या, सिधा कुरा गर्दा अब यसको ओनर हो तपाईँ। किनकि देशको प्रधानमन्त्रीले देशको कुनै पनि क्षेत्रमा कुनै इभेन्ट घट्यो, घटना घट्यो भने त्यसको रिस्पोन्सिबिलिटी लिनुपर्छ, जवाब दिनुपर्छ र उसले स्टेटमेन्ट जारी गर्नुपर्छ। त्यो त गड्डा चौकीमा मर्या मान्छे हो, भारतले गोली हान्यो, म त्यसको जिम्मा लिँदैन। ऊ अर्को कुनै मान्छे चाहिँ उहाँ कालीमा हाम फालेर मर्यो, त्यसको जिम्मा म लिँदैन भन्न मिल्दैन। कि त म्यान पावर चलाउनु भएन, चलाइसकेपछि यो भित्र आउने हरेक किसिमको समस्यालाई चाहिँ तपाईँले सल्भ गर्न सक्नुपर्छ। होइन, उहाँले ठिक भन्नुभयो। जस्तो यहाँ हेर्नुहोस्, यो जो टिकट तपाईँले अहिले देखिरहनु भएको छ, यो टिकट उहाँले ऋणपान गरेर आफ्नो जग्गा घर जग्गा धितोमा राखेर बिचरा कस्तो समस्या होला, ताउलोमा जाउलो पकाउन नसकिसकेपछि मान्छे विवश भएर जान्छ, रहरले कोही पनि जाँदैन। त्यो कुरा तपाईँलाई थाहा छ, यसको कथा हाल्नु पर्दैन। तर हाम्रो साथी थापाजीले भने जस्तै सबभन्दा महत्त्वपूर्ण कुरा के भने यहाँबाट लगाई फकाई अनेक रङ्गीन सपना देखाएर उहाँहरूलाई लगिन्छ। त्यहाँ गएपछि डर्टी जब मिल्छ, अब बाथरुमको पानी खानुपर्छ। सरकारको गद्दारीको कारण यो देशमा लाखौँ युवाहरूको भविष्य चौपट भएको छ, उता पनि रोएर बसेका छन्, कोरोनाको कहर छ। यो बिचमा धेरै लम्बे तान भाषण शासन नगरिकन भन्नुपर्दा हेमराजीले भने जस्तो पखेटा फिजाएर जाने अनि तपाईँको ठेलगाडा चढेर आउने त कुरो हुँदैन। त्यसको लागि पैसा चाहिन्छ, श्रम खर्च हुन्छ। अब यो जेरी जस्तो यो गुजुल्टुनी काम नगरौँ, गुन्द्रुक जस्तो तर्क भयो। अब समाधान के हो? टु दि पोइन्ट समाधान ठ्याक्कै भन्दा समाधानको बाटोमा लागौँ, उहाँहरूलाई इन्साफ दिलाउनु पर्छ। उहाँहरूको पैसा कति ठगी भएको छ, यसको समाधानको बाटो भनेको तपाईले दिनुपर्छ सर। मैले दिन सक्दिनँ, किन सक्नुहुन्छ सर? मैले दिन सक्दिनँ। यो जुन सम्बन्धित मान्छे छ पैसा लिने हैन, तपाईको क्राइटेरिया तपाईको आधिकारिक अफिस भित्र भएको कारोबारलाई जिम्मा लिनु सर। सुन न, यो सम्बन्धित जो मान्छे छ यसलाई मैले भन्छु यो पैसा पठा भनेर भन्छु। उहाँहरूको सिधा उहाँहरूको आफ्नो आफ्नो एकाउन्ट आफ्नो नाममा पैसा पठाउँछ, सक्यो। होइन, उहाँहरूको आफ्नो नाममा अर्को चाहिँ एनसेल भनेको छ र यो नम्बर हामीले एनसेल सेन्टरमा गएर पनि हेर्न सकिन्छ कसको नम्बर चाहिँ के छ नि। यो तपाईँहरूको नाममा पैसा हालिदिन्छ, उसले सक्यो। पैसा हालिदिन्छ होइन, अहिले कुरा गरौँ न, हाल्नु लाउँ न, उसलाई पुरै सक्यो त। उहाँले गरेका मेसेजको कन्भर्सेसनहरू, हेलो दाइ कार वासमा भएन रे, त्यो मार्केटमा भनिदिनु न, हामी त्यहीँ जाँदैछौँ दुईजना भनेको छ र यहाँ धेरै कन्भर्सेसन उहाँले भोइस मेसेजहरू गर्नुभएको छ र यो धेरै छ। तपाईँले पैसा फिर्ता गरिदिने गरी उसब कुरा गर्नुहोस्, म्यान पावर चलाउनुहोस्, हामीलाई मतलब छैन होइन। तर कुरा के हो भने उनले न्याय पाएन भने भिजिट भिसामा ऊ दुबई कसरी गयो, उनीसँग टिकट छ, तपाईँसँग गरेको मेसेज पनि छ, ठिक छ, मेसेज पनि सेभ छ, कुरा हुँदैछ। पैसा उहाँहरूको पैसा कति ठगिएको छ त्यो पुरा पैसा तपाईँले भरपाई गर्नु पर्छ। समस्या कहाँ के भयो, अब कसलाई के भयो, कसलाई के भएन, कसलाई काम गर्नु लाउनु सक्नु भएन, के गर्नु भएन, तपाईँको कुरा हो होइन।
तपाईँलाई यो केटाहरूले तपाईँलाई मेरो अगाडि पैसा लिएको छ, लिनु भएको छ, त्यो पैसा सर्लक्क यो केटाहरूको फिर्ता गरिदिनुहोस्, मेरो अनुरोध। अदरवाइज तपाईँले अदरवाइज यो पैसा फिर्ता गर्नु भएन भने म एम्बेसीमा एक्सन लिन्छु। म दुबईको के अरे चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ नाफियाको कार्य समितिको संयोजक उपसंयोजक म आफै छु। भोलि तपाईँलाई हतकडी हालेर यहाँ नेपालमा ल्याउनु नपरोस्। तपाईँको कारणले मलाई यो यस्तो समस्या नआउँछ है, मैले प्लिज भनिदिएको छु तपाईँलाई होइन। तपाईँ टाढाको मान्छे होइन, ठाडाको मान्छे होइन, यो समस्या मलाई नल्याउनु। के भन्नुभयो? अन्तर्राष्ट्रिय मुद्दा बनिसकेको छ भनिदिनुहोस्। तपाईँको कारण त्यहाँ बर्बाद भयो। अब धेरै कुरा नगर्नुहोस् कि देवेनजी, अब धेरै कुरा नगर्नुहोस् होइन। तपाईँले जति पैसा लिनुभएको छ यो समीर र तपाईँको यो गोविन्दको होइन, यो दुईजनाको पैसा उहाँहरूको आफ्नो आफ्नो मोबाइल नम्बरमा गरेर एकाउन्ट नम्बर गर्नुहोस्, सर्लको पैसा हालिदिनुहोस्, पुरै सक्यो। ल मेरो भन्नु केही छैन। मैले तपाईँलाई त्यो अनुरोध पनि गरेँ। ठिक छ, आज हाल्नु सक्नुहुन्न, भोलि हाल्नु सक्नु, एउटा टाइम फ्रेम दिनुहोस् न। ल म यहाँ छु, त्यो पुण्यजी यहाँ बस्नु भएको छ। बोल्न दिनुहोस् न। सामाजिक अभियन्ताहरू सबै छन्। तपाईँले यो फोटो खिचेर हाल्ने भने अहिले म तुरन्त हालिदिन्छु। फोटो खिचेर हालिदिन्छु। 35-40वटा मिडिया छ। 35-40वटा मिडिया छन्। तपाईँको फोटो छ त्यहाँ, भिडियोमा तपाईँको साइडमा फोटो छ। इन्टरपोलमा हालिन्छ भन्नु तर गाली खबेर होइन, उहाँलाई कानुनी हिसाबले कराइदिएको हुन्छ। यो समाधान उहाँले जो दिनुभयो त्यो ठिक छ सर। अनि उहाँको व्यवसाय हेलो, जोडिन्छ नि त यसमा त फेरि। तपाईँले अनि भिजिट भिसामा मान्छेलाई नेपालबाट चाहिँ बाहिर गएर काममा हाल्दैछ तपाईँले? इलिगल काम गर्ने होइन। उहाँ चाहिँ म लगानी गरेर राज्यलाई तपाईँको चाहिँ 2 करोड लगानी गरेर म मेन पावर खोल्नु, अनि अर्को बाहिरको मान्छेले काम गर्नु, मलाई समस्या आउनु होइन यार, त्यस्तो हुन्छ? सर यही मिडिया तर्फबाट तपाईँले फुलमाला लाउनुहुन्छ है, यदि यो काम सत्य गर्नुभयो भने मिडियाले सम्मान गर्छ भन्नु। मिडियाले सम्मान देवेनजी अब यो धेरै कुरा नगर्नुहोस्। तपाईँ एउटा टाइम फ्रेम दिनुहोस् होइन। म उहाँहरूलाई पुण्यजिमी हुनुहुन्छ, सबै तपाईँ 20-25वटा मिडिया साथीहरू हुनुहुन्छ। तपाईँले मलाई टाइम फ्रेम दिनुहोस्, आज भोलि पर्सि कति मलाई टाइम फ्रेम दिनुहोस्। म त्यो अनुसार उहाँलाई के अरे उहाँहरूलाई म बोलाउँछु। त्यो पैसा यो भुपाल मैले कहाँ खोज्नु जानु यार? यो मेरो अफिसको आधिकारिक एजेन्ट होइन, मेरो अफिसको आधिकारिक तपाईँको व्यक्ति होइन। अब यो देवेनजी यो धेरै कुरा नगरौँ कि म यो केटाहरूको म तपाईँलाई एकाउन्ट नम्बर सुन्नु, एकाउन्ट नम्बर र फोन नम्बर दिन्छु। सर्लक तपाईँले 2 हप्ताभित्र पैसा हाल्नु भएन, मैले एक्सन लिन्छु, सिधा कुरा। एक्सन लिन्छु र मेरो पनि सुन्नु, तपाईँलाई पनि समस्या भयो होला, कोभिडले सुन्नु न, कोभिडले गर्यो होला, तर एटलिस्ट तपाईँले पनि गर्नु सक्ने के हो यो भाइहरूलाई भनिदिनु पऱ्यो नि त। $1000 लिएकोमा 1000 लिनु सक्दिनँ, 900 दिन्छु भन्नु पऱ्यो, 800 दिन्छु भन्नु पऱ्यो, भन्नु परेन? अब कहाँ मान्छे गरेर जानु? मैले कहाँ मेरो अफिस कुरेर बस्नु कि म चाहिँ तपाईँ मान्छे गर्दै हिँड्नु? अब प्रेसर नगर्नु भन्दा पनि यो धेरै कुरा नगर्नुहोस् कि होइन। भोलि अहिले मेरो नाफियाको मिटिङ सुन्नु अहिले मेरो नाफियाको मिटिङ पनि छ। म अहिले नै म कुरा गर्छु होइन। यो यस्तो हो भने भोलि नै मैले एम्बेसीमा तपाईँको उ गरेर म तपाईँलाई म के अरे उ गर्छु होइन। यो कानुन दायरामा ल्याउँछु। अरू कुरा होइन, यो 2 जना मान्छेको पैसा फिर्ता गरिदिनुहोस्। एभिडेन्सको कुरा नै मेरो आँखा अगाडि पैसा दिएको छ त तपाईँ एभिडेन्सको कुरा नगर्नुहोस् न। मेरो आँखाले खिचिरहेको छ फोटो, के कुरा गर्नुहुन्छ यार? बरु तपाईँ सबै पैसा दिनु सक्नुहुन्छ, यति पैसा दिन्छु भन्नुहोस् न, के 1227 कुरा गर्नुहुन्छ? अचम्म त्यो छोडिदिनुहोस्। अब फुतै निक्ले के गरे, रक्सी खाए, जहाँ खाए त छोडिदिनुहोस्। बुझ्नुभयो? जहाँ जे गर्नु तपाईँ छोडिदिनुहोस् न। अब बरु पैसा दिनु सक्दिनँ त, 1000 भने 900 दिन्छु भन्नु, 800 दिन्छु भन्नुहोस् न। त्यो 1227 कुरा नगर्नुहोस्। अरू कुरा मलाई थाहा भएन। तपाईँले 2 हप्ताभित्र यो भाइलाई पैसा दिनु भएन भने म एक्सनमा जान्छु। म अहिले नै नाफियामा कुरा गर्छु, कुरा क्लियर। कम्पनीसँग छोडिदिनुहोस्, त्यस्ता मलाई कम्पनी छोडिदिनुहोस्। अब त्यहाँको कम्पनीसँग हामीसँग ल तपाईँलाई मैले अनुरोध गरेँ 2 हप्ताभित्र यो केटाहरूको म नम्बर र कति 2 महिना 2 वर्ष कति कुर्नु
अनि एक्सन लिने हो लिगल एक्सन हुन्छ त्यसपछि कति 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 लिनु भन्नुहोस् न कति टाइम भन्नुहोस् न पैसा त यहाँबाट लिएर जानु पर्यो नि होटेलमा तिर्ने भाडा छैन ल ठिक छ तपाईँलाई मैले भनेको छु तपाईँले विदिन तपाईँको 2 हप्ताभित्र म यो केटाहरूको नम्बर तपाईँलाई म्यासेज गरिदिन्छु उहाँहरूको आफ्नो आफ्नो एकाउन्टमा हालिदिनुहोस् मलाई टाउको नदुखाउनुहोस् अदरवाइज म अहिले नै मैले यहाँ साथी यत्रो मिडियाको साथीहरूको अगाडि भनेको छु म नाफियामा कुरा गरेर मैले तपाईँलाई एम्बेसीबाट एक्सन लिन्छु कुरा क्लियर हो ल कुरा क्लियर हो राख्नुहोस् ल अब त्यही हो ल मैले गर्नु सक्ने कुरा त्यही हो होइन यसलाई 2 विक्स टाइम दिउँ होइन भएन भने म नाफियाको त्यो उसमा कुरा गरेर म एमएससीबाट कुरा गरेर उसलाई झिकाइदिन्छु त्यस्तो कुरा गरेर हुन्छ यार पैसा दिनु पर्दैन मान्छेको लिएपछि अब के प्रमाण छ भन्छ मेरो आँखाले पैसा दिएको छ उनीहरूले त्यो फोटो खिचेर राख्ने हिजो सिनामङ्गल चोकमा त्यो मान्छेले भाइहरूसँग पैसा लिएको थियो भने तपाईँसँग सरकार हुन्थेन सर है आज तपाईँको व्यवसायीसँग जोडेर यो उहाँहरूको भविष्य चाहिँ यस्तो अवस्था भएको छ यसमा चाहिँ तपाईँले आफ्नो रेस्पोन्स लिनुहोस् र यसलाई चाहिँ मिसन गरेर भाइहरूलाई घर पठाउनुहोस् ठिक छ त्यही रेस्पोन्स लिएर त मैले उहाँलाई भनिसकेँ मैले उहाँलाई एउटा टाइम फ्रेम दिएँ होइन भएन भने पनि त कानुनी तपाईँको चाहिँ यसको पनि त औषधि छ नि त छैन त मान्छेलाई तपाईँको त्यहाँ चाहिँ दुबईमा बसेर होइन मेन पावरको नाम बेचाएर दुनियाँ मान्छेलाई चाहिँ त्यो अफिसको गेटमा ल्याएर तपाईँको मान्छे लगेर विपद पार्न मिल्छ अब यसमा एकछिन मिडियाकर्मी साथीहरू उहाँ हर्क सरले जुन ढङ्गले पहल लिनुभयो या मेरो कुरा अलिकति ध्यान दिएर सुन्नु होला जुन ढङ्गले उहाँले पहल लिनुभयो जसरी उहाँले या टेलिफोन गर्नुभयो त्यो कुरो भनेको चाहिँ म अलिकति उहाँकै छेउमा बसेर भन्दा प्रभाव हामीले जितिसक्यौँ तपाईँले जसरी उसँग चर्काचर्की गरेर कुरा गर्नुभयो त्यो दुबईवालासँग तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ त्यसको लागि किनभने तपाईँ पनि संवेदनशील भइदिनु भयो र यो जो मगर उहाँ 2 भाइहरू समीर भाइ र अर्को भाइ हुनुहुन्छ उहाँहरूको समस्या समाधान हुनुपर्छ र उहाँले पैसा जलाजी पनि यता आइदिनु होला तपाईँले जसरी पनि पैसा दिनुपर्छ भनेर जसरी पहल गर्नुभएको छ त्यसको निम्ति तपाईँलाई धन्यवाद तर अहिलेको लागि तत्कालको लागि एउटा सानो समाधान पनि हामी खोजौँ र त्यो के हुन सक्छ वाट इज टु बी डन अब के गर्ने भन्ने विषय चाहिँ प्रमुख कुरा हो अब के हुन्छ त सर ल भन्नु त यसले के गर्छ अब यस्तो अब मैले उहाँलाई भनिसकेँ होइन अब हाम्रो पनि एउटा तपाईँको वैदेशिक रोजगारको आफ्नो पनि तपाईँको नीति नियम छ यसको पनि अब आफ्नो चाहिँ हाम्रो सङ्घ संस्था छ अब यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि उहाँलाई 2 हप्ताको मैले टाइम दिएको छु होइन म अहिलेदेखि नै म त्यो कुरा हाम्रो समितिमा राख्छु होइन यसरी ठगी भएर चाहिँ मेरो अफिसको नाम बेचेर भनेर म लिखितै तपाईँको चाहिँ म तपाईँको चाहिँ एप्लिकेसन गर्छु वैदेशिक रोजगार विभाग के अरे अनि हाम्रो चाहिँ व्यवसायी सङ्घ यो सबैलाई म नोटेट गर्छु अब भयो भने पुलिसलाई पनि गरौँला आवश्यक अनुसार होइन त्यो मान्छेलाई त ल्याउनु पऱ्यो होइन भएन भने चाहिँ तपाईँको चाहिँ अब 2 हप्तामा पैसा हाल्यो भने त सिद्धि नै गयो हप्ता दिनमा आज भोलि नै सम्पर्क गरेर हाल्यो भने त सिद्धि नै गयो भएन भने 2 हप्ताभित्र उसलाई होइन कानुनी तपाईँको चाहिँ दायरामा ल्याएर उसलाई कारवाही गरेर तपाईँको आफ्नो पैसा असुल अब यसलाई चाहिँ पुलिस केस गर्यो भने त सिधै 10 वर्ष बसिसकेर त्यो मान्छे म भन्छु ल अलिकति थोरै मलाई बोल्नु दिनुहोस् अब मैले सबै सुने दाइले थर्काउनु हामीलाई विश्वास पनि लाग्यो दाइको अब यसमा डाइरेक्ट पैसा लिएको रहेन रहेछ भन्ने विश्वास त एक किसिमको लाग्यो होइन तर दाइले भनेअनुसार हर्क दाइले भनेअनुसार 2 हप्ताभित्रमा उसले यहाँ पैसा हालिदिन्छ भाइहरूको एकाउन्टमा भन्ने ग्यारेन्टी चाहिँ के छ ऊ भरे घर जान भाडा नभएर बसिरहेको छ एउटा कुरो अर्को कुरो के छ भने हामीले कानुनी प्रोसेसमा गयौँ भने त हर्क दाइको त कम्पनी थ्रेटमा यो जुन इपिएस छ नि यो इसिएस यो थ्रेटमा पर्छ किनभने यो कम्पनीको माध्यमबाट भिजिट भिसामा भाइहरू बाहिर गएको छ बाहिर गएर उनीहरू अलपत्र पाएर यहाँ आएको छ क्या त्यसले गर्दा यसलाई लामो कानुनी प्रोसेस भन्दाखेरि पनि बरु उनीहरूको न्यायको लागि उनीहरू आएको पैसा कसरी हुन्छ दिलाइदिनु पर्यो कि यसो गरौँ लिम्बुजी के गर्नु भने उहाँलाई पनि नपरोस् उहाँको पनि समस्या लिम्बुजी तपाईँ आफ्नो टिमसँग छलफल गरेर होइन 5 मिनटभित्र हामीलाई निकास दिनुहोस् तपाईँ कहाँ छलफल गर्नुपर्ने हो गएर भित्र गएर छलफल गर्नुहोस् होइन हर्क दाइको पनि रेपुटेसन ड्यामेज हुने कुरा हामीले गर्नुहुन्न किनभने यही कम्पनी होला जो कम्पनीले उहाँहरूले पाउनु भएन भने चाहिँ हामी चाहिँ कारबाही चाहिँ गर्छौँ है ल तपाईँ चाहिँ गएर आफ्नो टिमसँग छलफल गरेर एउटा निकास दिनुहोस् हो यस्तो हो कि अब यही कम्पनीबाट कति पैलुवाहरू गयो होला कमायो होला तर यो 2 जनाको कारणले कम्पनी पनि ड्यामेज नहोस् र कम्पनीको कारणले उनीहरूको भविष्य पनि होइन गल्ती गर्नेलाई त हामी छोड्दैनौँ नि भने क्या हामी त श्रम विभागमा जान्छौँ होइन यस्तो वैदेशिक रोजगार विभागमा जान्छौँ इलिगल काम गरिसकेपछि
टिकटको पनि पैसा काटो भनेको छ उनले त्यो होइन उताबाट आउँदा नि टिकट आफैले काटेर यहाँबाट जो टिकट काटेछ नि टिकटको जो पैसा छ नि त्यो पनि तपाईँहरू खर्च गर्नु राख्नुहोस् भिसाको तपाईँको राख्नुहोस् पहुँचेको पैसा फिर्ता दिनुहोस् भने हो नि त। ल हामी अब केही समय क्यामेरा बन्द गरेर उहाँहरूले अन्तिम डिसिजन के गर्नुहुन्छ त्यो कुरो है। हस् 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 सर भन्नुहोस् के भयो सल्लाह तपाईँ? दुईजना भाइहरूको बारे हजुर अब जुन दुबईमा जो देवेन्द्र उप्रेतीले लिएको पैसा मैले उहाँलाई अघि पनि फोनमा भनिसकेँ 15 दिनभित्र तपाईँले क्लियर गर्नुहोस्, अदरवाइज म एक्सनमा जान्छु भनेको छु होइन। त्यो भएकोले गर्दा अब यत्रो मिडियाको अगाडि मैले कुनै न कुनै मैले कम्पनीबाट जवाफ दिनुपर्छ तपाईँले। उसले उठेर भने अब के गर्ने भन्ने कुरा हो होइन होइन के गर्ने भन्ने कुरा हो। त्यो भएर ठिक छ उसलाई भोलि नै उठाउन सकियो, पछि नै उठाउन सकियो, सम्बन्धित व्यक्तिहरूको चाहिँ नाममा पैसा आयो भने त्यो कसैले भन्नु केही छैन, कुरा सिद्धिहाल्यो होइन। तर मेरो कम्पनीको तर्फबाट के भन्छु भन्दाखेरि उसले तपाईँको चाहिँ 1 महिनासम्म पनि उसले चाहिँ पैसा दिनुपर्ने कुरामा आलटाल गर्यो भने त्यसको मैले रेस्पोन्स लिइदिन्छु। त्यो पैसा तपाईँले अर्थात् 1 महिनामा ती मान्छेले पैसा दिएन भने उसले पाउनुपर्ने पैसा तपाईँले दिने कुरा भएन? मैले दिने भन्दा पनि म त्यसको कल गरेर उहाँलाई दिलाउने कुरा त्यो भएन नि सर। मैले दिने भन्दा अहिले मैले चेक लेखेर दिँदा भइहाल्यो होइन। सुन्नु न, अहिले मैले चेक लेखेर दिए भइहाल्यो, त्यो त हर्क लिम्बुले गरेर सकार्यो भन्ने कुरा हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि मैले 1 महिनामा पनि त्यो उसले दिनु सकेन भने होइन म आफूले के गरेर हुन्छ होइन भाइहरूसँग सहकार्य गरेर उहाँको पैसा मैले दिलाइदिनुहुन्छ। 1 महिनामा सर यदि 1 महिनासम्म पनि उहाँहरूको पैसा पाउनु भएन भने त्यसपछि त्यसको जवाफदेही त्यसको रेस्पोन्स त तपाईँले लिनु पर्ला नि त, त्यसको जिम्मेवारी त तपाईँको होला नि त पैसा दिने। त्यही त मैले भने भाइहरूसँग म चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग होइन भाइहरूसँग सहकार्य गरेर उहाँहरूको पैसा मैले दिलाइदिने भूमिका मैले। उहाँहरूको भरोसाको लागि तपाईँले 1 महिनापछिको चेक कम्पनीले त जवाफ दिनु पऱ्यो नि त्यसको त होइन। 1 महिनामा उसले दिएन, 15 दिन दिएन भने के गर्ने त, फेरि तपाईँको चाहिँ पन्छिने कुरा आएन होइन। त्यो भएर त्यसको चाहिँ मैले चाहिँ 1 महिना पनि उनीहरूले चाहिँ पैसा पठाउनु सकेन, उहाँहरूको हातमा पैसा गएन भने त्यसको मैले भूमिका लिएर उहाँहरूलाई पैसा दिलाउनु। तपाईँले चेक दिँदा चाहिँ के फरक पर्छ? किनभने उहाँबाट तपाईँले पैसा मागेर तपाईँले लिने उहाँबाट फर्काएको अनि तपाईँले तपाईँको एजेन्टहरूसँग तपाईँले वसुल गर्ने र तपाईँले उहाँहरू पीडितहरूलाई पैसा यो त्यो पैसा भनेको तपाईँ एउटा मेन पावर सञ्चालक हुनुहुन्छ, तपाईँको लागि सामान्य होला तर उहाँहरूको लागि ठुलो हुन जान्छ कि सर। त्यही भएर त्यो पैसा तपाईँले अहिले दिएर पछि तपाईँले लिँदा पनि मिल्छ। धेरै ठुलो पैसाको कारोबार पनि होइन, करोडको कारोबार होइन होइन, तर थोरै पैसाले पनि उनीहरूको जीवन बन्ने स्थिति छ क्या। अनि तपाईँले जुन यो इसिएस मेन पावर चलाएर कति युवाहरूलाई बाहिर पठाउनु भयो, कतिको भविष्य बन्यो, कतिले घर बनायो होइन, यसले सबै काम गलत गरे भन्ने होइन। तर यहाँ समस्या चाहिँ देखियो क्या। भोलि यो समस्याले गर्दाखेरि तपाईँले यत्रो रेपुटेसन कमाएको यो कम्पनीको पनि इज्जत जाने हुन्छ। हामीले अब यस्तो तपाईँलाई हेर्दाखेरि होइन यति जेन्टलम्यान हुनुहुन्छ, यति राम्रो कुरा गर्नुहुन्छ, हामीले तपाईँको कुरामा विश्वास गरेर ल ठिक छ आज 1 महिनापछि चाहिँ दिलाइदिन्छु भन्नुभयो, तर त्यो कुराको पनि त रिस्क लिएर एउटा चेकसम्म गरिदिनु भयो भने हामीलाई सबैभन्दा बेटर चाहिँ त्यो हुन्छ क्या। ऊबाट पैसा उठाउने, उठेन भने चेकको कारोबार त हाम्रो छँदैछ। कति हुन्छ उनीहरूले पनि हाम्रो टिकट सिकटको पैसा परेन तर हाम्रो लागेको पैसा चाहिँ दिनुहोस् भनिरहेछ कि। तपाईँको राम्रोको लागि, तपाईँको कम्पनीको लागि एज अल हामी सबैको राम्रो, किनभने ऊ मात्रै ठगिनु होइन, त्यो त हामी सबै ठगिनु हो। हामी ठगेको भनेको हजुर ठगिनु हो कि। यसो गरौँ त, भनिसक्नु भएको छ 1 महिनापछि जसरी नि दिलाउँछु भनेपछि त हैन लालाजीको कुरा सुन्नु है। के गरौँ सर भने आखिर जिम्मेवारी बोधको कुरा हो। तपाईँको यत्रो करोडौँको व्यापार गर्ने मेन पावरको रेपुटेसनको कुरा हो। बिचरा भाइहरू दुखी छन्, तपाईँले कहिलेकाहीँ दान पनि गर्नुहुन्छ नि ठाउँ ठाउँमा गरेर। यो 2 भाइलाई भोलि उनीहरूले दिएनन् भने यी 2 भाइलाई अब तपाईँले जिम्मेवारी लिएर पैसा दिलाइदिने गरी अहिले एउटा चेक, एउटा सेफ्ल्यान्डिङ सर्कल पनि लट्ठी पनि नभाचियोस् भनेर एउटा चेक दिलाइदिनु। मैले तपाईँ मिडियाका साथीहरूलाई अनुरोध गरेँ होइन। त्यो चाहिँ के छ भन्दाखेरि एउटा लट्ठी पनि नभाच्ने, सर्प नमान्ने हिसाबले काम गरिदिनु तपाईँहरूलाई अनुरोध पनि गरेँ होइन। हर्क लिम्बुलाई आज यो उसमा चाहिँ कुनै संलग्नता छैन होइन। अब केही छैन भने अब हर्क लिम्बुलाई नि तिराउनु पर्छ भने तपाईँहरूको अभियान त होइन होला। मैले भन्नु खोजेको हर्क लिम्बुले चेक दिनु भनेको त हर्क लिम्बुले स्वीकारिनु होइन होइन। तपाईँले अलि गलत नसंलग्न भयो त तपाईँ मुची नै हुनुहुन्छ। मेरो कम्पनीमा आएर कुरा गरेको भन्ने हिसाबले मैले 1 महिनापछि यदि पैसा 1 महिनासम्म उठेन भने उठाउने जिम्मा म दिन्छु, म भर्ताल गर्छु भन्नुभएको छ भर्खर तपाईँले भन्नुभएको छ कि छैन?
त्यसको एक महिनामा पैसा उठेन भने त्यसको जिम्मेवारी मैले लिने भयो भनेको शब्दको अर्थ के छ? यदि भएन भने म दिन्छु भने मैले दिने भने होइन, दिलाउँछु मैले जसरी पनि कानुनी रूपको कुरा गरे पनि कानुनी रूपमा गए पनि अब उसलाई त्यहीँ गएर ल्याए पनि मैले त्यो पैसा दिलाउँछु भने। तर हर्क लिम्बूले दिन्छ, हर्क लिम्बूबाट चेक लिनुपर्छ, हर्क लिम्बूलाई कागज गर्नुपर्छ भन्ने होइन होइन। अनि त्यो तपाईँले जिम्मेवारी लिन्छु भन्ने पावर भएपछि त त्यो चेक दिँदा एउटा कागज बनाउँदै अनि के मलाई पैसा दिनुभएको थियो त भाइ तपाईँले? तपाईँ भएर पो त्यहाँ त दाइ खालि त्यही भएर नभन्नु न, भएर नभन्नु न, तपाईँलाई होइन भएर नभन्नु न। तर सर तपाईँले यथार्थ कुरा भन्दाखेरि तपाईँले पन्सिन खोज्नु भयो कि तपाईँले पन्सिन खोज्नु एकछिन नबोल्नुहोस् यो क्यामेरा मात्रै नफर्काउनुहोस् क्यामेरा मात्रै नफर्काउनुहोस्। अब एउटा कागजातमा पनि जाउँ। राम्रो कुरा सर, राम्रो कुरा खिच्न मिल्छ सर। भन्नुहोस् न मैले त सबैलाई के अरे मिलाइदिनु। नमस्कार होइन सबैजनामा। अब घटनाहरू अलिकति बुझिहाल्यो सबै कुरा। दाइले पनि अलिकति मेरो विचारमा त्यो जहाँ त्यो दुबईमा आउँदा देखा परेको हिसाबले थोरै दाइले आफ्नो इसिएसको रेस्पोन्सिबिलिटी लिनु भएको छ, त्यो राम्रो कुरा हो। उहाँहरूले माग्नुभयो 1 महिनाको चेक होइन, त्यही होइन? तपाईँहरूको आउने जाने टिकट काटेर यहाँ त्यहाँ रहेको पैसाको चेक हामीलाई चाहियो भने त्यो दाइले थपकै दिनुहोस्, अरू कुरा टाढा नै छैन। त्यो उहाँ आउने मान्छेलाई के गर्नुपर्छ, तपाईँ हामी सङ्घको मान्छे हामी गरौँला त्यसलाई, केही छैन। धेरै टाढा लिङ्क गरी नगरौँ, किनभने तपाईँले 1 महिनाभित्र जसरी म दिलाएँ। ठिक छ गरौँ सर। त्यो 1 लाख रुपियाँ यो मलाई घरबाट ऋण खोजेर यता फर्किँदाखेरि हालिदिएको फ्री स्टाइल। ठिक छ, त्यो नि हामीले हेरिसक्यो होइन, यो पनि हामीले हेरिसक्यो होइन। अब सरले भनेको काम गरौँ। भाइहरूले सुन है, तिमीहरूको आउने जाने टिकटको के छ काटेर लिनु। अब एउटा कुरा तपाईँहरूको पनि गल्ती कहाँ म देख्छु भने सुन्नुहोस् यसो गराउनु सर, उहाँले जो समस्याको समाधान दिनुभयो त्यो बेस्ट सल्युसन हो, त्योतातिर जाउँ। र भाइहरू सर्प पनि भाग्छ, लट्ठी पनि भाँचिँदैन। तपाईँको समस्याको समाधान हुन्छ, त्यसलाई मुन्ट्याएर भने पनि तपाईँले असल उपाय तपाईँले नै हेल्प गर्नुपर्छ। सुन्नु सर, तपाईँलाई यो काममा सुन्नुहोस्, यो काममा तपाईँहरूलाई कहिले मिडियाको वा अभियन्ताहरू यहाँ जति पनि आउनुभएको छ आज, उहाँहरूको के सहयोग चाहिन्छ तपाईँ भन्नुहोस्, उहाँहरू आउन तयार हुनुहुन्छ? हामी 100 जना मिडिया चेक तयार पार्नुहोस्, चेक यहाँ देखाइदिनुहोस्, अनि यो क्यामेरा अफ हुन्छ, हामी जान्छौँ। चेक पाउनु ठिकै छ। भोलि पर्सि यहाँनिर अब जस्तो दाइलाई पनि तल पारेको जुन मान्छे छ एकजना बोलाउनुहोस्, त्यो मान्छेलाई पनि तपाईँले पनि सहयोग गरिदिनु होला। दुवै जाने भाइहरू छ, त्यो सहयोग गरिदिनु। म एक शब्दमा कुरा टुङ्गाइदिन्छु है, एक शब्दमा कुरा टुङ्गाएँ। यो केसमा सम्बन्धित कुराहरू के आउँछन्, कसो हुन्छन्, तपाईँहरू ज्वाला म्याम हुनुहुन्छ, हेमराज सर हुनुहुन्छ, पुण्य सर हुन्छ, इन्फर्म गर्नुहोस्, हामीहरू उपस्थित हुन्छौँ। तपाईँले जुन भन्नुभयो त्यो काम गरिहाल्नु। अब किनकि धेरै कराएर यो गरौँ, तपाईँले जुन भन्नुभयो यो गरिहाल्नु। किनकि उनीहरूसँग आएको नि भुपालसँग आएको नि त दुईटा भाइ त अब यसो गरौँ न, अब धेरै कुरा नगर, कुरा जति ताने त्यति तन्किरहेको छ होइन। अब हामी काम मैले अब उसले चाहिँ खर्चको के कुरा गर्दै थियो, जुन उनीहरूलाई चाहिँ दुबईमा जुन $1000 दिएको छ त्यो बराबरको मैले थ्याङ्क यू। ल भन्नु सर, अब के गर्दै हुनुभएका सम्पूर्ण मिडिया कर्मी साथीहरू अनि हाम्रो 2 जना वैदेशिक रोजगारको सिलसिलामा अब यस अफिसको इम्प्लोइमेन्ट क्रिएसन सर्भिस प्रालीको नाम बेची चाहिँ अब दुबई पुग्नु भएको एकजना समीर रिमाल, गोविन्द मगर, उहाँहरूको हिजो आज धेरै डिस्कसन चल्यो र मैले के यो सञ्जाल मार्फत के आग्रह गर्छु भन्दा वैदेशिक रोजगारमा जति पनि जानुहुने युवा युवती, जति पनि रोजगारको सिलसिलामा जानुहुने सम्पूर्णलाई म कुन ठाउँमा जाँदैछु, कुन एजेन्सीबाट जाँदैछु, मेरो भिजाको प्रक्रिया के हो, कामको सिलसिला के हो,
यो चाहिँ कन्फर्म गरेर र मेन पावर एजेन्सीको सञ्चालक हो होइन, कर्मचारी हो होइन, यो चाहिँ यकिन गरेर जानु अनुरोध गर्दछु। र यो बिचको बिचौलियाहरू मार्फत गएर हामी मेन पावर कम्पनीलाई जुन बदनाम भइरहेको अवस्थालाई आजकै मितिबाट म अन्त गर्ने मेरो चाहिँ यो चाहिँ घोषणा पनि हो। राज्यले तपाईँको 2 वर्ष अगाडि यो घोषणा गरिसकेको र हामीले एजेन्टहरू तपाईँको खारेज गरिसकेको कन्डिसन हो। कसैले वैदेशिक रोजगारको प्रलोभनमा बाटामा, कसैले चाहिँ चिया पसलमा, कसैले म यस्तो मुलुक लान्छु, यति पैसा हुन्छ, यति पैसा मलाई दे भनेर भन्नुहुन्छ भने सम्बन्धित निकायमा फोन गरेर सम्बन्धित अनलाइन खबरहरूमा हेरेर मात्रै तपाईँको चाहिँ वैदेशिक रोजगारको लागि जान अपिल गर्दै सम्पूर्ण मिडियाकर्मी यहाँ उपस्थित हुनुभयो सम्पूर्ण साथीभाइलाई मेरो विनम्र अनुरोध के अरे यो मेरो म्यासेजलाई बाहिर पठाउन विनम्र अनुरोध गर्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। सर कति अब चेक दिँदै हुनुहुन्छ, कतिको चेक काट्नु भएको छ, कति दिँदै हुनुहुन्छ थोरै अनि यो मैले उहाँहरूलाई जुन दुबईमा उहाँहरूको $1000 चाहिँ जो व्यक्तिले लिएको भनेर भनिएको छ हैन, त्यो बराबरको उहाँहरूलाई मैले चेक फिर्ता गर्दैछु। हजुर 1 महिनापछि अर्को कति बराबर त्यही बराबर हो, 1,18,000 हैन हो, $1,18,000 $1,000 लिएको चाहिँ तपाईको आँखा अगाडि जसले मेरो आँखा अगाडि उहाँहरूले दिनुभयो। मैले लिएको नभए तापनि मैले त्यो मान्छेलाई चाहिँ कानुनी कटघरामा उभाएर त्यो पैसा मैले असुल गरेर उहाँहरूलाई मैले यो पैसा चाहिँ चेक हस्तान्तरण गर्दैछु। पहिला चेक दिउँ, यसो गरौँ, नाम पढेर नाम पढेर दिउँ। ल गोविन्द मगर 1,18,000 हैन, 1,18,000। उहाँले पुण्य सर ताली हान्नु, 2 शब्द राखौँ। पुण्य सर अब हामीले अब यत्रो सङ्घर्ष गर्दाखेरि वास्तवमा इसिएस मेन पावर हामीले सोचे जस्तो होइन रहेछ। हामी पीडित थियौँ हिजोको दिनमा हामीलाई जे भए पनि आज इसिएस मेन पावरमा आउँदाखेरि मेन पावर सञ्चालक प्रमुखले हाम्रो पीडा सुनेर सबै कुरो हाम्रो न्याय दिनुभयो जे भन्दाखेरि धन्यवाद। उहाँले पनि 2 शब्द राख्नुहुन्छ तपाईँ एकदम। अनि मेरो चाहिँ यो ज्वाला दिदी, हेमराज दाई, सबै यो मिडियाको दाईहरू आउनुभएको, त्यसको लागि पनि धेरै धेरै धन्यवाद यो सहयोगको लागि। यति हो मैले खुसी छु। हस् उहाँहरूले न्याय पाउनुभयो, उहाँहरूले $1,00,000 जम्मा दिन जल्ला म्याम अन्तिममा तपाईँ केही भनिदिनुहोस् अनि हेमराज सर केही भनिदिनुहोस्। एउटा समस्या लिएर भाइहरू आउनु भएको थियो होइन। अब हामीले चाहिँ यो मेन पावरलाई बिगार्ने अथवा भाइहरूलाई मात्र एक कुरो न्याय दिने भनेर हामी आएको होइन। एउटा हिजोका दिनमा हामीले अब मेन पावरले साँच्चै भाइहरूलाई ठगेको रहेछ कि भनेर यहाँ आएर आवाज उठायौँ होइन। हरेक समस्या हुन्छ त्यसको पछाडि समाधान हुन्छ, तर समस्यालाई समस्यामै छोडिदियो भने चाहिँ झन् ठुलो समस्या हुन्छ क्या। हाम्रो शरीरमा पिलो निस्कन्छ, त्यो पिलोलाई हामीले चाहिँ कोट्याएर त्यसलाई ठुलो ठुलो बनाउने होइन, त्यसलाई निचोरेर फ्याल्नुपर्छ। आज हामीले एउटा यो वैदेशिक रोजगार सम्बन्धी जाने भाइहरूको समस्याको पिलोलाई यो दुवैजना बिच बसेर निचोरेका छौँ र यसको समाधान पनि भइसकेको छ। हर्क दाइले चाहिँ जुन आफ्नो तर्फबाट आफूले पैसा नलिए पनि आफ्नो कम्पनीको मान्छेहरूले चाहिँ विदेशमा भाइहरूलाई चाहिँ भेटेर पैसा लिएको भएर एउटा आधिकारिक व्यक्ति भएर जिम्मेवारी लिनुभएको छ। उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छौँ र उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ कि आउँदो दिनमा कुनै पनि मेन पावर व्यवसायीहरूले बिचमा दलालहरूलाई राखेर सेटिङ नगरोस्, त्यसलाई म आफै कारबाही गर्छु भनेर पनि उहाँले भन्नुभएको छ। सम्पूर्ण साथीहरू पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो पुण्य सर आउनु भएको छ अनि हाम्रो हेमराज सर लगायत सबैलाई धन्यवाद दिँदै भाइहरूले पनि न्याय पाउनुभयो। र म सम्पूर्ण युवाहरूलाई नि के भन्न चाहन्छु भने तपाईँहरू विदेश जानुभन्दा अगाडि आफू कुन कम्पनीबाट जाँदैछु, कसलाई पैसा बुझाएँ, मेरो भिजाको स्ट्याटस के हो, म चाहिँ नि यहाँबाट भिजिट भिसामा गएर त्यहाँ गएर काम गर्न चाहिँ योग्य हुन्छु कि हुन्न, मेरो के समस्या हुन्छ भन्ने बुझेर पनि जानु हुन अनुरोध गर्दछु। समस्या कहिले पनि एक्लै मात्रै उब्जिँदैन, यहाँ समस्या दुवैतिरको देखियो, तर दुवैतिरको कमजोरी। अब मान्छेले काम गर्दा गर्दै म गलतै गर्छु भनेर त गरे हुँदैन नि त। कुनै पनि मान्छेले म क्रिमिनल हुन्छु भनेर त जन्मिया हुन्न, तर सिचुएसनले उसलाई क्रिमिनल बनाउँछ क्या। त्यस्तै यो एउटा केस चाहिँ क्रिमिनलाइजेसन भएको थियो, तर आज हामीले स्पष्ट रूपमा पत्रकार मित्रहरू लगायत दाईहरू र पीडितहरूलाई सँगै राखेर यो समस्याको समाधान गऱ्यौँ। भाइहरूले $1,000 चाहिँ चेक पनि पाइसक्नु भएको छ, दाइले दिनु पनि भएको छ। अब यो बिचमा जति पनि सेटिङहरू मार्फत उहाँ हुनुहुन्छ नि दुबईकै कार्य त्यो दलाल हुनुहुन्छ, उहाँलाई पनि कारबाहीको दायरामा हामी पनि आफै ल्याउँछौँ, किनभने यो हामीले उठान गरेको मुद्दा हो, हामीले सुरु गरेको इस्यु हो। यसको लागि हामीले हर्क दाइलाई नै सपोर्ट गर्नुपर्छ, किनकि उहाँले आफ्नो पर्सनल्ली
चेक काटेर दिनुभएको छ भन्दै फेरि पनि दाइलाई पनि धन्यवाद। अब भाइहरूले पनि होइन अब यति पैसाले आफ्नो केही गर्नुहोस्, राम्रो गर्नुहोस्, फेरि जाँदाखेरि ठगिने गरी नजानुहोस्। म त भन्छु भर्सक विदेश जाँदै नजानुहोस्। हामी विदेशमा त्यत्रो दुःख गरेर त्यहाँ सङ्घर्ष बुझेर यही देशमा केही गर्छौँ भनेर आएका छौँ। बरु भाइहरूले अब यही देशमा केही सिपहरू सिक्नुहोस्, सिपमूलक कामहरू गर्नुहोस् र समग्र सबैजनालाई चाहिँ समेटेर अब हामी एउटा राष्ट्र निर्माणको बाटोमा यस्ता बिचौलिया दलाल र ठगहरूलाई चाहिँ नि ठाउँको ठाउँ टेबल ठोकेर चाहिँ नि त्यसलाई पछार्ने क्रममा चाहिँ दाइले पनि एकबद्धता जनाउनु भएको छ भन्दै सबैलाई धन्यवाद। हजुर एकदम संक्षिप्तमा भन्दा म पहिला त यति ठुलो दिल हुने हाम्रो हर्कजीलाई, हर्क लिम्बूजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अभिव्यक्ति पनि ज्वाला सङ्ग्रलाजीको जस्तै हो र मैले उहाँलाई के भन्न चाहन्छु भने जस्तो उहाँले मलाई विश्वास छ, आशा छ बााउन्स नहुने गरी $1,000 चेक दिनुभएको छ जो तुरुन्तै साटिने छ र उहाँले वास्तवमा उहाँ आफैमा आफू पनि अचाडो बन्नु भएको र ठगिनु भएको मैले महसुस गरेको छु। सबै मेन पावरवालाहरूलाई एउटै हाँडीमा राखेर नकुटौँ, एउटै ढिकीमा राखेर नकुटौँ, उहाँमा मानवता रहेछ। र म विश्वास दिलाउँछु कि आजका मितिबाट जब यो भिडियो अडियो भिजुअल वर्ल्ड वाइड जानेछ, संसारभरिका नेपालीहरूले हेर्नेछन्, हेर्नु होला। म ग्यारेन्टीका साथ भन्छु, हेमराजजी यहीँ हुनुहुन्छ, ज्वालाजी यहीँ हुनुहुन्छ, म पुण्य गौतमले तपाईँहरू सारालाई साक्षी राखेर भन्छु कि सबैले हिजो उहाँलाई जसरी गाली गर्नेहरूले पनि आज प्रशंसा गर्नेछन् र उहाँबाट सबैले सिक्नुहोस् पीडितलाई कसरी इन्साफ दिलाउने, दुधको दुध पानीको पानी छुट्याउने कसरी। र यो चुट्ठो पोलिसी लिएको युवाप्रति गैर जिम्मेवार भएको यो राज्य र यो सरकारलाई पनि एउटा सबक हो। र यो कहिलेकाहीँ के हुँदो रहेछ भने घाटे वैद्य जस्तो भइदिँदा पनि हुँदो रहेछ के कतिपय ठाउँमा, तर कतिपय ठाउँमा मार पर्दो रहेछ। एकचोटि उहाँलाई अहिले जुन पीडा पर्यो यति ठुलो रकममा त होइन, म पनि 20,000मा यसै गरी फसेको छु। यो पछि भनौँला के भयो भने दुईटाले अब लान्छुले होइन म भनिदिन्छु, लान्छुले लानी भनिसक्यो, जान्छुले जान्छु भन्ने बित्तिकै म बिचमा किन जान्ने भन्नु पर्यो। मैले ठिकै छ नि दिनुहोस् न त ऋण दिनुहोस् भन्ने त्यति भनेको भरमा 20 को 25 हर्जना तिर्ने मान्छे मै हुँ। यो अब यो धेरै किस्सा कहानी नगरौँ। एउटा कुरा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ है त? धन्यवाद छ। अन्तिममा म के भन्छु भने यो राज्यले युवाप्रति जुन गद्दारी गरेको छ यो सरकारले, यसको खिलाफमा हामी आउनुपर्छ, उठ्नुपर्छ। देशमै औद्योगिकरण र रोजगारीको सृजना गर्नुपर्छ र त्यो जसले उहाँलाई पनि फसाइदियो, उहाँलाई पनि थाङ्नामा सुताइदियो, त्यो मानिस जसले बिचौलिया दलाल भएर यसरी शोषण गरेको छ, 800 मेन पावरमा कतिजना त्यस्ता दलालहरूको घुसपैठ छ सुलसुलीहरूको त्यो पत्ता लगाउँ र त्यसलाई कारबाही गर्नको निम्ति तपाईँ भन्नुहोस्, चाहे दुबईमा रहेको मान्छे होस् चाहे यहाँ, हामी मद्दत गर्छौँ, हामी तपाईँको साथमा छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रतिष्ठा हाम्रो नजरमा दोब अब तपाईँहरू सबैजना हुनुहुन्छ, हर्क लिम्बू पनि यहाँ हुनुहुन्छ, हामी उहाँकै मेन पावरमा छौँ होइन। पहिलो कुरा के हो भने म यो मेन पावरलाई दोष दिनुभन्दा अगाडि नि पहिला म तपाईँहरूलाई पनि दोष दिन्छु क्या। हिजोसम्म अघिसम्म म तपाईँहरूलाई सपोर्ट किन गरिरहेको थिएँ भने तपाईँहरू पीडित हुनुहुन्थ्यो। तपाईँ र हाम्रो उमेर लगभग एउटै उस्तै हो क्या। हामी के भनिरहेका छौँ भने देशभित्रै काम गरौँ। तपाईँको नगरपालिकाको मेयरले लुटिरहेछ, तपाईँको वडा अध्यक्षले लुटिरहेछ, अनि तपाईँ जतिको युवा विदेश जाँदाखेरि पैसा कहाँ बुझाउने भन्दाखेरि चिया पसलमा दुबई गएर $1,000 दिने, यो नगर्नुहोस् क्या। तपाईँ जुन मेन पावरबाट जाँदै हुनुहुन्छ सिधै त्यसको प्रमुखसँग गएर कुरा गर्नुहोस् न। तपाईँले कोही थर्ड पर्सनको मगरको अर्को मान्छेलाई पैसा बुझाउनु भन्दा यहाँ आएर हर्क लिम्बूलाई बुझाइदिएको भए के हुन्थ्यो? यो कुरा त तपाईँ जतिको युवाले पनि त जान्नु पर्यो नि त। अनि तपाईँ हामी देश बनाऊँ भन्ने, देश बनाऊँ केपी ओलीबाट सत्ता खोसौँ र युवाको हातमा ल्याउँ भन्ने, हाम्रा युवाहरू चाहिँ पैसा बुझाउन चिया पसलमा जान थाल्यो भने अन्त देश बन्छ त? परिकल्पना त यसरी गरौँ न, पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ के हो भने राज्यले जुन अकर्मण्यता बिहोरेको छ, राज्य रिस्पोन्सिबिलिटी हुनैपर्छ। प्रष्ट कुरा के हो भने आज उहाँहरूले हामीले त हाम्रो पैसा फिर्ता पायौँ भनेर खुसी हुनुभयो होला, अथवा चाहिँ मैले कामै गल्ती नै गरेको छैन, मेरो मेन पावर दोषी नै छैन, पैसा कहाँ बुझायो भनेर हर्कजी दुखी हुनुभयो होला। तर कुरा के हो भने जिम्मा चाहिँ कसले लिने त? राज्य रिस्पोन्सिबिलिटी हुनु पर्यो नि त, राज्यको दायित्व हुनु पर्यो नि त। सक्दैनौँ भने प्रधानमन्त्री किन बसिराख्नु पर्यो? घर चलाउनु हो र? हलो जोत्नु हो र? तपाईँको चाहिने भात नपकाएको न्युमा बुढाबुढीले झगडा भएको ठुस्या न्युमा चाहिँ ल भोलि बिहान मेरो बुढी भनेर पानी खुवाउनु जस्तो हो र देश चलाउनु भनेको? सक्दैनौ भने केपी ओली, प्रचण्ड, देउबा, बाबुराम को हो घर गएर नातिनातिना खेलाऊ।
राज्यको जिम्मा हामीलाई देऊ, हामी लिन्छौँ राज्यको जिम्मा। कसरी रोजगारी दिनुपर्छ, कसरी चाहिँ क्रिएसन गर्नुपर्छ त्यो हामीलाई थाहा छ कि राम्रोसँग। त्यसकारण जति पनि जना हेरिराख्नु भएको छ, कृपया हामी देश बनाऊँ भनेर लागिरहेछौँ। तपाईँहरू यो पैसा बुझाउँदाखेरि पनि आखिर कुरा गर्दै जाँदाखेरि उहाँ मेन पावरको हर्क लिम्बू चाहिँ प्रमुख हुनुभयो, सञ्चालन गर्नुभएको छ। तपाईँको मेन पावरले ठग्यो भनेर हामी आयौँ होइन, तर वास्तविक त बिचमा त अरू कोहीले खेलेको छ नि त होइन। उहाँको मेन पावरको नाम बेचेर अर्को कोही चिया पसलमा गएर सम्झौता गर्ने, अर्को बिस्कुट खाँदाखेरि पैसा बुझाउने, अनि चाहिँ तपाईँको चाहिँ कहीँ दोहोरीमा गएर चाहिँ पैसा बुझायो भने त्यो आफैले ठगिने वातावरण युवाले किन गर्ने? त्यो पनि त जान्नु पऱ्यो नि त। हामी केपी ओलीबाट सत्ता खोज्न लागिरहेछौँ, युवाहरू आफैमा ठगिने यो कुराको पनि अन्त्य गरौँ। र एकदम दुःख नमान्नु होला होइन। तपाईँलाई मैले के भने मैले जति पनि हेरिराख्नु भएको छ, पहिलो कुरा त मैले भने राज्यले जिम्मा लिनुपर्छ र चाहिँ तपाईँहरू फेस टु फेस कुरा गर्नुहोस्। जो विदेश जानुहुन्छ यहाँ सबै कुरा उठिसक्यो, मेरो भिसा कतिको हो, कहाँ हो, टिकट कति हो, कुन देशमा जाँदैछु, कहाँ के हो भन्ने भिसाको परिस्थिति आफूले जान्नु पर्यो, टोटल इन्फर्मेसन राख्नु। त्यसकारण यो कुरा पनि युवाहरूले जान्नुपर्छ र लाग्नुपर्छ। एउटा ह्युमेनिटिजका हिसाबले, एउटा मानवताका हिसाबले उहाँले हेरिदिनु भएको छ। र इथिकल कुरा मैले भने इथिकल पोइन्ट के हो भने यत्र कैयौँ मेन पावरहरूको कुरा आइरहेको छ कि त्यहाँ ठगिए, त्यहाँ लुटिए या यस्तो भयो भनेर हुन्छ नि, उहाँहरूले सिक्नुपर्छ। यो हाम्रो च्यालेन्ज के हो भने हामी आधुनिक नेपाल बनाउँछौँ, हामी समृद्धशाली र युवाको सत्ता स्थापना गर्छौँ। यो सुरुवात भइसकेको छ। कोही पनि युवा यदि समस्यामा पर्छ भने, कोही पनि युवालाई प्रब्लम हुन्छ भने हामी चाहिँ सशक्त, चाहे केपी ओलीको विरुद्धमा प्रतिकार गर्नु परोस् वा सेना प्रहरीको विरुद्धमा किनकि त्यो उहाँहरू हाम्रो दाजुभाइ हो, तर आदेश दिएपछि हामीले रोक्न खोज्यो भने हामी सशक्त प्रतिकार गर्छौँ। यो नेपाल हामी बनाएर देखाउँछौँ, यो नेपाल बनाएर देखाउँछौँ भन्दै भए फेरि चिया पसलमा गएर पैसा बुझाउनुहोस् अनि मेन पावरलाई गाली गर्दै जानुहोस् पनि भने होइन क्या। हामी समस्या कहाँ छ त्यसको सही तरिकाले निराकरण पनि गर्छौँ। एकदम धेरै धेरै धन्यवाद। तपाईँ हामीले सौहार्दपूर्ण तरिकाले यो समस्याको समाधान गरेका छौँ। भूपाल मगरहरू अर्को के अरे त्यो विदेशमा पैसा बुझेको देवेन्द्र उप्रेतीहरू, तपाईँहरू यो बिचमा चाहिँ तपाईँहरूले दलाली गर्नुभयो भने यो सुन्नु है, नाम मेन्सन गरेरै भनिदिएका छौँ हामीले। तपाईँहरू चाहिँ युवाहरूले ठग्ने, त्यो के भन्छन् त्यो युवा मिलाइदिए बाबत खाने, कमिसन खाने लगायतको काम गरेर युवालाई विदेश सप्लाई गर्ने बिचौलिया काम गर्नुभयो भने तपाईँलाई चाहिँ सरकारले कारवाही गर्छ कि गर्दैन थाहा छैन, युवाले चाहिँ भाटे कारवाही गर्छ। यो कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनु होला। ल तपाईँलाई धेरै धेरै बधाई, धन्यवाद। धेरै महान काम गर्नुभयो, महानता हो यो तपाईँको। केही पर्यो भने हामीलाई भन्नुहोस्, तपाईँले पनि समस्या पर्यो भने त्यसको समाधान आज चाहिँ उहाँले चेक काटेर दिनुभएको छ र पीडितले न्याय पाएका छन्। पुरा भिडियो हेर्नुभयो, सम्पूर्णलाई धन्यवाद। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने नेपाली रियाक्सनलाई सब्सक्राइब गर्नु नबिर्सिनु होला।